consumption. All right. So let's start our class today. I'd like to share a slide here. Consumption पढ्दैछौँ हामी consumption function and investment function. Some sort of concept बुझ्नु पर्यो त्यसको है. First of all, एउटा let me clear a very basic concept of this our subject. What our subject is trying to make you. त्यसको चाहिँ एकदम भेरी बेसिक इन्फर्मेसन चाहिँ राख्नुहोस् ल प्लिज. यो हामी यहाँ के गर्दैछौँ त भन्दा or you can ask me why should I know the concept of this consumption investment. किन चाहियो मलाई भनेर तपाईँ मलाई रेज पनि गर्न सक्नुहुन्छ क्वेसन. त्यसको रिजन चाहिँ हामीले लास्ट क्लासेसमा पनि डिस्कस गरेको छौँ, तर म फेरि पनि एकचोटि रिमाइन्ड गर्न चाहन्छु. अल्टिमेटली यो जुन प्रोग्राम तपाईँ पढ्दै हुनुहुन्छ नि BBIS, यो प्रोग्राम मेनली फोकस छ तपाईँलाई इन्फर्मेसन सिस्टममा पनि फेमिलियर गराउने एज वेल एज म्यानेजमेन्टमा पनि एउटा स्किल दिने क्या. यो म्यानेजमेन्ट स्किल्सहरू भनेको चाहिँ जहिले पनि के हुन्छ त तपाईँले थिङ्सहरू कसरी म्यानेज गर्ने त होइन. तपाईँले कुनै भनौँ न कुनै ठुल्ठुलो बिल्डिङ्सहरूमा गएर कन्स्ट्रक्सनको काम गर्नुपर्ने हो कि अदरवाइज ठुल्ठुलो ट्रक या ट्रान्सपोर्टको भेहिकल्सहरू तपाईँले ड्राइभ गर्नुपर्ने हो कि. आखिर म्यानेजमेन्ट भनेको के हो त भन्ने कुरा आयो. अल्टिमेटली तपाईँलाई यो सब्जेक्ट इन्फर्मेसन्स अर यसको सोर्सेसहरू द एनालाइसिस प्याटर्न्सहरू एनालाइसिस टेक्निक्सहरू बताएर बिजनेस डिसिजन मेकिङमा तपाईँको एप्रोच चाहिँ राम्रो होस्. यु क्यान मेक अर द फर्मुलेट अ भेरी इफिसियन्ट बिजनेस डिसिजन्स भनेर इन्फर्मेसन दिन खोजेको यो. त्यसैले म्यानेजमेन्ट हुन्छ. म्यानेजमेन्ट इज अलवेज बेस्ड अन बिजनेस डिसिजन होइन. ओके, अब यो डिसिजन लिनलाई यु हेभ टु हेभ सम इन्फर्मेसन, सम ब्याकअप्स, सम डेटाजहरू होइन, इन्फर्मेसन्सहरू चाहियो नि. अब यो म्याक्रो इकोनोमिक्सले अहिले जस्तै तपाईँलाई कन्ज्युम्सन यो हामीले नेसनल इन्कम पनि डिस्कस गऱ्यौँ. देन आफ्टर सर्कुलर फ्लो अफ इन्कम एक्सपेन्डिचर पनि होइन, डिफ्रेन्ट मेथड्स पनि डिस्कस गऱ्यौँ नेसनल अकाउन्टिङको. खास एक्ज्याक्टली रिलेभेन्ट के छ त त्यसको अहिले मलाई किन चाहियो. अहिले मेरो यो 19-20 एजमा मलाई यो इन्फर्मेसन लेभलको इन्फर्मेसन किन चाहियो भनेर तपाईँले क्वेसन गर्नुहुन्छ भने खास तपाईँलाई बिजनेस डिसिजन मेकर्स बनाउनलाई हो क्या. ऱ्यासनल एफिसियन्ट बिजनेस डिसिजन मेकर तपाईँको अल्टिमेट डेजिग्नेसन भनौँ न, या तपाईँको अल्टिमेट प्रोफेसन के हुन्छ त. किन आफ्टर कम्प्लिसन अफ BBIS वाट भन्ने कुरा आउँछ नि त. तपाईँ के हो जस्तै तपाईँसँगै +2 अर द SE पास गर्ने साथीहरू कोही मेडिकलमा छ भने दे क्यान से माई प्रोफेसन इज दिस, आइ एम दि डक्टर इन माई नियर फ्युचर. म सर्भ गर्छु पिपललाई, आई क्यान ट्रिट द डिजिज. उनीहरूले डिक्लेयर गर्न सक्छ आफूलाई होइन. तपाईँलाई ओके तपाईँले पनि इन्भेस्ट गर्नुभएको छ टाइम एन्ड देन तपाईँको एफर्ट
एज वेल एज मनी। अनि आफ्टर 4 years म के हो त अब भन्ने क्वेसन हो कि सायद तपाईँले मलाई पर्सिभ गरिरहनु भएको छ होला। अल्टिमेटली चाहिएको चाहिँ के हो भने यो गर्नु खोजेको चाहिँ के हो भने तपाईँले बिबिआइएसको क्वालिफिकेसन अरू बिबिआइएसको इन्फर्मेसन दिएर एउटा बिजनेस डिसिसन मेकर, प्रोफेसनल बिजनेस डिसिसन मेकर र भोलि मैले तपाईँहरू कसैलाई ल यो मेरो बिजनेस छ यसमा तपाईँले हेल्प गर्नु पर्यो भन्दा ओके म प्रोफेसनल अरू मेरो प्रोफेसनै यही हो, म मजाले के गर्न सक्छु हेल्प गर्न सक्छु भन्नु पर्यो क्या। अनि इन अर्डर टु मेक डिसिजन्स यु निड सम सर्ट अफ ब्याकअप्स भइहाल्यो होइन। हामी इन्फर्मेसन त चाहियो हो, त्यही बिजनेस डिसिजन लिनलाई नि यो अहिले इन्फर्मेसन दिँदैछौँ क्या। अनि ओके त्यसमा what is the role of this concept of consumption, what is the role of this concept of investment, how should we get the benefit from this consumption investment concept भन्ने क्वेसन्स पनि रेज हुन्छ। अब अल्टिमेटली तपाईँ बिजनेस डिसिसनमा के पर्छ त भन्दाखेरि जस्तै तपाईँ डिमान्ड एनालाइसिस गर्नुहुन्छ, वेयर टु इन्भेस्ट होइन, वाट टु प्रोड्युस भनेर पढाएको थियौँ नि हामीले। गर्ने के त काम होइन, के को डिमान्ड छ त होइन। अहिले जस्तै एकीकृतसँग केही पैसा छ भने उसले सर म केमा इन्भेस्ट गरौँ, के को डिमान्ड छ, कहाँबाट प्रफिट बढी हुन्छ भन्छ नि। त्यो भनेको चाहिँ के हो त, फर्स्ट निड टु एनालाइज डिमान्ड, आइडेन्टिफाई डिमान्ड। यो त प्राइमरी लेभल अफ इन्फर्मेसन मात्रै हो। अझै अझै तपाईँले प्रोफेसनल लेभल अफ इन्फर्मेसन्सहरू ग्यादर गर्नलाई त तपाईँ अझै पढ्नु बाँकी नै छ होइन। स्ट्राटेजी पढ्नुहुन्छ तपाईँ, बिजनेस इन्भाइरोमेन्ट पढ्नुहुन्छ लेटर अन तपाईँको यो सिनियर सेमिस्टर्सहरूमा। तपाईँ मोडलिङहरू पढ्नुहुन्छ, डेटाहरूलाई कसरी एनालाइसिस गर्ने टेस्टहरू पढ्नुहुन्छ, स्ट्याटिस्टिक्सहरू पढ्नुहुन्छ। एन्ड देन आफ्टर अल्टिमेटली त्यो सबै सिकाएको चाहिँ तपाईँलाई त्यो मार्केट सर्च गर्ने, डिमान्ड आइडेन्टिफाई गर्ने, टार्गेटेड ग्रुप आइडेन्टिफाई गर्ने, देन आफ्टर इन्भेस्टमेन्ट डिसिजन्सहरू लिने, आफ्नो बिजनेसलाई चाहिँ इन्हान्स गर्नलाई, बिजनेसलाई चाहिँ ग्रो गर्नलाई होइन। पहिले त इस्टाब्लिस गर्नु पऱ्यो, देन आफ्टर ग्रो गर्नलाई तपाईँ चाहिँ एकदम प्रोफेसनल्ली क्यालकुलेटिभ होइन स्योर सर्ट डिसिजन्सहरू लिनुहुन्छ क्या। फेलियर पोसिबिलिटी कम भएको, एकदम नेग्लिजेबल चान्सेस, फेलियर चान्सेस भएको डिसिजन्सहरू लिनुहुन्छ। अनि त्यो लिनुलाई तपाईँलाई अभियसली डेटा इन्फर्मेसन्सहरू चाहिन्छ। अब यो हामी सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको कुरा गर्दैछौँ, सिबिएस। सिबिएसले जुन इच एन्ड एभ्री कन्ट्रीको आफ्नो ब्युरो अफ स्ट्याटिस्टिक्स हुन्छ, जापानको, चाइनाको, इन्डियाको, नेपालको, आफ्नो युएसको। अब इकोनोमिस्टहरूले सजेस्ट गरेको हो क्या सबै कन्ट्रीहरूलाई, के सजेस्ट गरेको भने यु हेभ टु हेभ सम इन्फर्मेसन, दिस सर्ट अफ इन्फर्मेसन अफ युर कन्ट्री, यु निड टु मेन्टेन दिस रेकर्ड्स अफ युर कन्ट्री। पहिले यो रेकर्ड राख्ने गरिँदैन थियो, स्पेसली जिएम किन्स, जन मेनार्ड किन्स भन्दा अगाडि जुन किसिमको हामीले जिडिपी जिएनपीहरू यसो पढ्दैछौँ नि, त्यसको रेकर्डहरू राख्ने गरिँदैन थियो। तर इकोनोमिस्टहरूले सजेस्ट गर एग्रिगेट स्टडी गर्नुहोस् आफ्नो कन्ट्रीको, एन्ड एउटा त्यस्तो गभर्मेन्ट बडी बनाउनुहोस् जसले चाहिँ एग्रिगेट डेटाहरू इन्फर्मेसन्सहरू ग्यादर गरोस्, सो द्याट कन्ट्रीमा कहाँनिर लुप होल छ, कहाँनिर डेभलप गर्नुपर्ने हो, एन्ड पोलिसी स्ट्राटेजीहरू के बनाउनु पर्ने हो, प्लान गर्न सकिन्छ क्या। तपाईँको प्लान गर्न सक्नुहुन्छ एन्ड इकोनोमिक डेभलपमेन्ट अनि कन्ट्रीको डेभलपमेन्ट एचिभ गर्न सक्नुहुन्छ। अनि त्यसले इन्डिभिजुअल्सहरूलाई, जस्तै हामीलाई इन्डिभिजुअल बिजनेस गर्नेहरूलाई पनि बेनिफिट हुन्छ, बिकज हामीलाई इन्फर्मेसन्सहरू आउँछ। फर इक्जाम्पल यो कन्जम्सन भनेर भनिरहेको छौँ भने कन्जम्सनको इन्फर्मेसनले हामीलाई के फाइदा, इच एन्ड एभ्री पर्सन्सलाई फाइदा नहोला, तर जो चाहिँ यो कन्जम्सन्समा के कुन कुन हेडिङ्स छ अनि त्यो हेडिङ्सहरूमा कति एक्सपेन्सेसहरू छ पिपलहरूको, त्यो डेटा उसँग भयो भने उसले आफ्नो आफ्नो कमोडिटीहरू चाहिँ कस्तो किसिमको, बिकज नेपालमा
जे कुरा कन्ज्युम हुन्छ नेसेसरी छैन इन्डियामा पनि सेम कमोडिटी कन्ज्युमर्स। ओके, नेपाल र इन्डियाको कल्चर मिल्ला होइन, नेपालमा इन्डियामा जे कन्ज्युम्सन हुन्छ अफ्रिकामा पनि त्यही कन्ज्युम्सन हुन्छ भन्ने जरुरी छैन क्या। सो युएसमा पनि त्यही कुरा कन्जम्सन हुन्छ, कन्जम्सन प्याटर्न त्यही छ भन्ने हुँदैन। सो तपाईँले कुन कन्ट्रीमा तपाईँ बिजनेस गर्दै हुनुहुन्छ या आफ्नो आउटलेट्सहरू इस्टाब्लिस गर्दै हुनुहुन्छ, त्यसको कन्जम्सन प्याटर्न हेर्न पाउनुभयो भने, थाहा पाउनुभयो भने, इन्फर्म भयो भने यु क्यान मेक ऱ्यासनल बिजनेस डिसिसन्स। तपाईँले त्यो डिसिसन लिनलाई तपाईँलाई हेल्प गर्छ त्यसले। अनि इन्भेस्टमेन्ट्सहरू केले इन्फ्लुएन्स हुन्छ, अनि त्यो इन्भेस्टमेन्टको अपर्च्युनिटिजहरू के छ होइन। फर इक्जाम्पल नेपालमा मल्टिनेसनल्स कम्पनीहरू प्रायः किन आउँदैन त भन्दाखेरि सो इन्भाइरोमेन्टको कुरा आयो, बिजनेस इन्भाइरोमेन्टको कुरा होइन, हडल्सहरूको कुरादेखि लिएर अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू छ। हो त्यो अब एज अ बिजनेस पर्सन तपाईँ अलिकति न्यारो स्केलमा मात्रै नसोच्नु होला। मलाई चाहिँ यो सराउन्डिङमा बानेश्वर एरियामा बिजनेस गर्नु छ, सो द्याट म यो एरियाको मात्रै स्टडी गर्छु भन्ने हुँदैन। म्याक्रो इकोनोमिक्सले चाहिँ तपाईँलाई आइदर डोमेस्टिक इन्भेस्टमेन्ट अर द इन्टरनेसनल इन्भेस्टमेन्ट या डोमेस्टिक बिजनेस, इन्टरनेसनल बिजनेस, इच एन्ड एभ्री बिजनेस एस्पेक्टमा यु सुड कन्सिडर दिस थिङ्स भनेर इन्फर्मेसन दिएको हो। तपाईँले यो कुरा चाहिँ ध्यान दिनु होला। के को लागि ध्यान दिने? बिजनेस डिसिजन मेकिङको लागि, अल्टिमेटली तपाईँले लिने बिजनेस डिसिसन्समा। अनि किन मैले बिजनेस डिसिसन लिनु पर्यो? बिकज एक्सिडेन्टली, नोइङली, अननोइङली मैले यो प्रोग्राम जोइन गरेँ, अब बिबिआइएस। त्यसैले अब यसको मेन मोटिभ नै के हो त? यो तपाईँले बिफोर इन्टरिङ इन्टु द दिस कोर्स बिबिआइएस जोइन गर्नुभन्दा अगाडि नै तपाईँले आफूलाई त्यो तयार गर्नुभएको थियो होला। अब माई प्रोफेसन इन माई नियर फ्युचर इज विल बी अ भेरी प्रोफेसनल बिजनेस डिसिजन मेकर। मेरो चाहिँ प्रोफेसनल डिसिजन मेकर प्रोफेसन हुनेछ। द्याट्स वाइ आई निड टु जोइन दिस सब्जेक्ट। त्यो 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 क्लियर भयो भने नि यो कन्सेप्टहरू, यो यो कन्टेन्टहरू इजी लाग्छ क्या। किन इजी लाग्छ भने हामीलाई अहिले प्राइमरी इन्फर्मेसन अफ इकोनोमिक्स दिँदैछ। अल्टिमेटली मलाई चाहिँ भोलि डिसिजन मेकिङमा यो इन्फर्मेसन हुनसक्छ इन्फर्मेटिभ होस्, हुनसक्छ इन्फर्मेटिभ नहुन पनि सक्छ, कतिपय कुनै अर्कै इन्फर्मेसन तपाईँलाई इन्फर्मेटिभ हुनसक्छ या हेल्पफुल हुनसक्छ इन अर्डर टु मेक डिसिजन। बट आई सुड कन्सिडर दिस थिङ्स भन्ने कुरा चाहिँ तपाईँले डेभलप गर्नु पऱ्यो क्या। अनि मात्रै तपाईँलाई यो सब्जेक्ट्सहरूको कन्टेन्टहरू इजी लाग्छ। जस्तै कन्जम्सन हामीले लास्ट क्लासमै डिस्कस गरिसक्यौँ। कन्जम्सन भनेको एक्सपेन्डिचर अन गुड्स एन्ड सर्भिसेस। अब यो कन्ट्रीको एक्सपेन्डिचर अन गुड्स एन्ड सर्भिसेस थाहा पाएर मलाई के फाइदा? तर म बिजनेस डिसिजन मेकर हो भने फाइदा छ क्या, बेनिफिट छ। त्यसैले यो कन्जम्सन स्ट्रक्चर मैले एनालाइसिस गरेँ। अब कन्जम्सन स्ट्रक्चर एनालाइसिस अब म इन्डिभिजुअल गएर एउटा कन्ट्रीमा पुरै डेटा सर्वे गर्न सक्छु त भन्न सक्दिनँ। यो टाइम इफेक्टिभ पनि हुँदैन, कस्ट इफेक्टिभ पनि हुँदैन। अब त्यसको लागि कन्ट्रीले जुन सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स छ त्यसले के गरिरहेछ त डेटा कलेक्सन गरेर यो किसिमको काम गरिरहेछ, यो इकोनोमिक्सहरूको सजेसन पछि। त्यो डेटामा चाहिँ के छ त, हाउ क्यान आई गेट द बेनिफिट फ्रम दिस डेटा भनेर पनि त तपाईँलाई थाहा हुनु पऱ्यो नि। फेरि रिसोर्सबाट कसरी इन्फर्मेसन लिने भने थाहा छैन भने त रिसोर्स त त्यतिकै मिसयुज भइरहेको हुन्छ होइन। हुनसक्छ नेपालमा हामीलाई धेरै रिसोर्सेसहरू छ, बट हामीलाई त्यसलाई कसरी युज गर्ने भन्ने थाहा छैन, अनि त्यतिकै हाम्रो खेर भइरहेछ। या नेचुरल रिसोर्सेसकै कुरा गर्दाखेरि पनि जस्तै हामीलाई हाम्रो वाटर सप्लाई होइन, हाम्रो हाइड्रो इलेक्ट्रिसिटी त्यतिकै गइरहेछ, लस भइरहेछ नि। पानी बगेर त गइरहेछ नि त हाम्रो होइन, त्यो स्टोर छ, पानी इन्ट्याक्ट छ भन्नु परेन। त्यही वाटरबाट टर्बाइन घुमाउन सकेको भए त हामीसँग प्लेन्टी अफ इलेक्ट्रिसिटी हुन्थ्यो, हामी त्यसलाई एक्सपोर्ट गर्न सक्थ्यौँ, त्यसबाट वी क्यान जेनेरेट मनी एज वेल। यो कोभिडभन्दा अगाडि तपाईँको मालदिप्सको प्रेसिडेन्ट आउनुभएको थियो नेपाल होइन, उहाँले डिमान्ड राख्नुभयो तपाईँ इलेक्ट्रिसिटी प्रड्युस गर्नुहोस् 20,000 मेगावाट
20,000, नेपालले 1200 मेगावाट मात्रै प्रड्युस गरिरहेको छ है। पोटेन्सियालिटी फिजी भाइबल पोटेन्सियालिटी 43-44 छ। अप एटमोस्ट लेभलमा 83 छ नेपालको प्रड्युस गर्न सक्ने। आउट अफ 83, 20 हामी पर्चेस गरिदिन्छौँ तपाईँको इलेक्ट्रिसिटी भनेर जानुभयो। 20,000 मेगावाट हामी सिङ्गल हाम्रो कन्ट्रीले तपाईँसँग 20,000 मेगावाट तपाईँ प्रोफेसनली निकाल्नुहोस्। हामी 20,000 मेगावाट हाम्रो एउटा त्यो मात्रै देश, हाम्रो मात्रै देश हुन्छ तपाईँको कस्टमर भनेर भन्यो। हेर्नुहोस् त, हामी प्रड्युस गर्दैछौँ 1200 मेगावाट मात्रै। अझै 18,000 मेगावाट हामीले प्रड्युस गर्यो भने एउटै कन्ट्री छ हामीसँग किनिदिने, एग्रिमेन्टै गरेर गएको छ। अब त्यसपछि इन्डिया, बङ्गलादेश, अरू देशहरू त छँदैछ। ल अरू कोही पनि भएनन् भने त्यो 18,000 मेगावाट प्रड्युस गरेर त्यो कन्ट्रीलाई दिन सक्यो भने कति पैसा आउँछ होला? यो चाहिँ कन्ट्री साइडबाट भयो होइन। अब कन्ट्रीले, पोलिसी मेकर्सहरूले कन्सिडर गर्नुपर्ने कुरा भयो। तपाईँ पनि रेकमेन्ड गर्नुहुन्छ गभर्मेन्टलाई पनि। तर एज एन इन्डिभिजुअल बिजनेस डिसिजन मेकर तपाईँ यो इन्फर्मेसन्सले चाहिँ तपाईँलाई पनि बेनिफिट हुन्छ कहाँ इन्भेस्ट गर्ने भनेर क्या, या कुन ठाउँमा इन्भेस्ट गर्ने, कुन मार्केट छ होइन। इन्भेस्टमेन्ट टेक्निक्सहरूलाई चाहिँ तपाईँले पर्सिभ गर्न सक्नुहुन्छ। त्यो लास्ट क्लास हामीले डिस्कस गरेको थियौँ यो इक्वेसन C=A+B/D। किन्स, जेएम किन्स एउटा अब यो एकाडेमिकली नै पढ्नु पर्दाखेरि चाहिँ यो इन्फर्मेसन्सहरू चाहिँ तपाईँ कुनै प्र्याक्टिकल फिल्डमा कुनै कुनै अर्गनाइजेसन्सहरूमा काम गर्नु भने पनि पाउनुहुन्छ। यसको लागि बुक नै पढ्नुपर्छ भन्ने छैन। तर अब एकाडेमिकली नै हामी साउन्ड हुन खोज्दैछौँ भने अब एकाडेमिकली एउटा अर्डरमा जानु पर्यो होइन। त्यो त्यसमा के छ भने यो यो हाम्रो जुन इकोनोमिक कन्सेप्ट छ यसलाई प्रिस्क्राइब गर्ने मान्छेको नाम चाहिँ जन मेनार्ड किन्स। पहिले क्या सुरुदेखि नै हामीलाई थाहा थियो इच एन्ड एभ्रिथिङ। अहिले अभियस कुरा लाग्छ नि, कतिपय कुरा त अभियस छ। मैले तपाईँहरूले पनि भाइ यसो गर्नुहोस्, बहिनी यसो गर्नुहोस् भन्यो भने सर यसमा त घाटा छ हामीलाई, तपाईँ सिधै भन्न सक्नुहुन्छ। त्यो अब हामी युज टु भइसक्यौँ कुराहरूमा। तर इट डजन्ट मिन हामीलाई पहिलेदेखि नै थाहा थियो यो कुरा, या हाम्रो फरफादरहरूलाई चाहिँ पहिले पनि थाहा थियो भन्दा नो, थाहा थिएन। इभन कस्ट र बेनिफिट क्यालकुलेसन पनि थाहा थिएन। या भनौँ न क्लासिकलको अलिकति कन्सेप्ट पढ्छौँ हामी पछि। क्लासिकल टाइममा त हामीलाई मेरो अर्गनाइजेसनमा कति नम्बर अफ इम्प्लोइ चाहिन्छ भन्ने पनि थाहा थिएन त्यतिखेर। उनीहरू जति पनि लिन्थे मान्छे, एन्ड दिस मच अफ लेबर फोर्सेस इज द एफिसियन्ट लेभल अफ लेबर फोर्सेस इन माई अर्गनाइजेसन। थाहा थिएन क्या मलाई 10वटा लेबर, 10 नम्बर अफ लेबर, 20 नम्बर अफ लेबर, 50 नम्बर अफ लेबर मेरो बिजनेसको चाहिँ। जस्तै लिटिल इन्जिनियर्स कलेजलाई या अहिले भनौँ न तपाईँले कुनै एउटा रेस्टुरेन्ट खोल्नुभयो भने तपाईँ त्यो रेस्टुरेन्टमा कति स्टाफ चाहियो होला टेन्टेटिभली तपाईँ आफै क्यालकुलेट। मलाई चाहिँ यो सेफहरू यति चाहिन्छ, वेटरहरू यति चाहिन्छ, अनि यस्तो यस्तो अकाउन्टको एउटा चाहिन्छ, यस्तो चाहिन्छ, टेन्टेटिभली यति तपाईँ त्यसै पनि फिगर आउट गरिदिनुहुन्छ। यतिजना भयो भने पुग्छ, धेरै भयो भने मलाई बढेन हुन्छ, स्यालेरी दिनु पऱ्यो, के दिनु पऱ्यो, अलिक अन्नेसेसरी स्टाफिङहरू चाहिँ मलाई बढेन हुन्छ। तपाईँलाई इजी थाहा छ नि यो, यसको लागि कहीँ पढ्नै पर्दैन नि। तर ठुल्ठुलो इकोनोमिक्सहरू, एडम स्मिथहरू, हामी फादर अफ इकोनोमिक्स भन्छौँ, उनीहरूलाई पनि यो कन्सेप्ट चाहिँ थाहा थिएन। फेरि उनीहरूले नो भएर कतै पनि मेन्सन गरेको छैन। उनीहरूले त प्रिस्क्राइब के गरेछ भने यु क्यान रिक्रुट एनी नम्बर अफ लेबर इन यर अर्गनाइजेसन। ल हेर्नुहोस् त, तपाईँ जति पनि लिन सक्नुहुन्छ भने। कसले भन्दाखेरि हामी जसलाई चाहिँ फादर अफ इकोनोमिक्स भन्छ। अब उसलाई थाहा थिएन भन्ने उसको फल्ट हो, या उसलाई किन थाहा भएन भन्ने होइन कि थट्सहरू, कन्सेप्ट्सहरू इन्भाइरोमेन्ट बेस हुन्छ। द देन इन्भाइरोमेन्ट के थियो त्यहाँ होइन, सराउन्डिङ्समा कस्तो किसिमको बिहेभियरहरू हुन्थ्यो, त्यसले नै के हुन्थ्यो त इन्भाइरोमेन्टहरू डेभलप हुन्थ्यो, थट्सहरू डेभलप हुन्थ्यो। अनि सजेस्ट गर्ने जस्तै पेसेन्टको डिजिज डायग्नोज कसरी हुन्छ त भन्दाखेरि उसको सिम्टम्सले होइन। तपाईँलाई भविष्यमा तपाईँ जानुभयो कुनै डक्टरमा, ल अब तपाईँको
10 वर्षपछि तपाईँलाई यो रोग लाग्छ भनेर अहिले नै डक्टरले प्रेडिक्ट गर्न सक्छ त भन्दा सक्दैन। कुनै कुनै कुराहरूको तपाईँले यो प्याटर्नमा जानुभयो भने तपाईँलाई यस्तो डिजिज हुनसक्छ भन्दैला, तर फर स्योर भन्न सक्छ त सक्दैन। उसले डायग्नोज गर्ने या मेडिसिन प्रिस्क्राइब गर्ने भनेको त्यतिखेरको सिचुएसन के छ त्यसलाई चाहिँ राम्ररी एनालाइसिस गर्यो भने हो। द्याट्स वाइ यो मैले भन्न खोजेको के हो भने तपाईँले सम सर्ट अफ थिङ्सहरू यो मेरो यो युजको लागि मलाई पढाउँदै, जस्तै म्याथमेटिक्स पढ्दै हुनुहुन्छ या अरू सब्जेक्ट पढ्दै हुनुहुन्छ नि, त्यो अल्टिमेटली के युजको लागि पढाइरहेछ त भन्दाखेरि यता म्यानेजमेन्ट सब्जेक्ट चाहिँ तपाईँलाई डिसिजन मेकर्स बनाउनलाई, तपाईँको माइन्डलाई अलिकति भनौँ न सार्प होस् होइन, अनि क्विक डिसिसन लिन सक्नु, तपाईँले थिङ्सहरूलाई कन्सिडरेसन गर्न सक्नुहोस्, डाइनामिक होस्, अनि डिफ्रेन्ट एङ्गलबाट एनालाइसिस गर्न सक्ने, क्रिटिकल पनि होस् होइन। त्यसको लागि म्यानेजमेन्ट सब्जेक्टले तपाईँलाई इन्फर्मेसन दिइरहेको हो। अनि अहिले चाहिँ प्रिसाइजली कन्सेप्टहरू पढाइरहेको हो। यता आइटी सब्जेक्ट्सले चाहिँ तपाईँको अब प्रोफेसनमा पनि इन्फर्मेसन टेक्नोलोजीको आइडियाजहरू दिएर त्यहाँ पनि म्यानेज गर्न सिकाउनलाई होइन। त्यसको लागि चाहिँ अब तपाईँ एकदम एकदम इजिली के, जस्तै जेम्स इन 1936 he wrote a book in 1936 called A General Theory of Employment in Decision Money, and सर्टकटमा द जेनरल थ्योरी भनेर पढ्छौँ। बुकको नाम चाहिँ द जेनरल थ्योरी। उसले यो बुकमा के भन्यो भने धेरै कुरा क्या अहिले जुन हामी अभियस भन्दैछौँ नि, त्यो अभियस कुरालाई चाहिँ उसले त्यहाँ भनेको छ, त्योभन्दा अगाडि थाहा थिएन क्या मान्छेलाई। अभियस के हो भने यु क्यान नट रिक्रुट एनी नम्बर अफ लेबर इन योर अर्गनाइजेसन। हेर्नुहोस् त, जथाभावी स्टाफ नलिनुहोस् है आफ्नो अर्गनाइजेसन, तपाईँलाई लस हुन्छ। कहिले 1936मा, योभन्दा अगाडि थाहा छैन, धेरै पनि भएको छैन नि। 1936 भनेको 80 अहिले कति 85 इयर्स ब्याक जानुभयो भने बिजनेस नेपालको बिजनेस पर्सनहरूलाई थाहा थिएन भने हो र होइन, कहाँको भन्दाखेरि ग्रेट ब्रिटेनको, युएसएको। त्यही हेर्नु त। अब उसले के भन्छ भने गभर्मेन्ट सुड इन्भेस्ट इन इकोनोमी। यो 1936 भन्दा अगाडि गभर्मेन्टले इकोनोमीमा इन्भेस्ट गर्नु हुँदैन भनेको थियो। छोडिदिने बिजनेस पर्सन्सहरूलाई, लेट इट बी लेसेस फेयर इकोनोमी भन्छ कन्सेप्ट थियो। उसले फेरि के भन्यो भने गभर्मेन्टले इन्भेस्ट गर्यो भने इकोनोमीको इन्भेस्टमेन्ट चाहिँ मल्टिप्लायर टाइम्स बढ्छ। इकोनोमीमा 100 इन्भेस्ट गर्नु भनेको इकोनोमीको साइज 100ले मात्र बढ्ने होइन, यो मल्टिपल टाइम्स, यो 100 × 10 हुनसक्छ र इकोनोमीको साइज 1000 हुनसक्छ इकोनोमीको इन्कम। अब यो 1000ले तपाईँलाई गभर्मेन्टलाई ट्याक्स पे गर्दाखेरि यो ट्याक्स अमाउन्ट चाहिँ 150 हुनसक्छ। तपाईँले गभर्मेन्टले खर्च गरेको 100ले नियर फ्युचरमै तपाईँलाई 150 उल्टै रिटर्न आउँछ गभर्मेन्टलाई। बिचमा के भयो त, पिपुल ह्याप्पी भयो। किन त भन्दाखेरि लाइफस्टाइल बढ्यो, लाइफ स्ट्यान्डर्ड बढ्यो, प्रस्पर भयो इकोनोमी। तपाईँले पैसा खर्च गरिदिनु भयो इकोनोमीमा, इकोनोमी प्रस्पर हुँदै गयो र अल्टिमेटली त्यो पैसा फर्केर झन् बढेर तपाईँसँग आयो। एक वर्ष घुमोस् तपाईँको पैसा, के फरक पर्छ? आफ्नो इकोनोमीमा सर्कुलेट होस्। 1 इयर पछि तपाईँलाई थाहा चाहिँ छ तपाईँको पैसा 1 इयर पछि बढेर आउँछ। त्यो बिचमा त धेरै काम हुन्छ नि त इकोनोमीको। अदरवाइज तपाईँले क्लासिकल मुभिजहरू हेर्नुभयो, इङ्ग्लिस मुभी, हिन्दी मुभीहरू हेर्नुभयो भने यस्तो रुलरहरू हुन्छ नि, ठुल्ठुलो एम्पायर हुन्छ, रुल गरिरहेको हुन्छन्, अनि वेल्थहरू चाहिँ इन द फर्म अफ गोल्ड, डायमन्डहरूको फर्ममा चाहिँ उनीहरूले कुनै त्यो भनौँ न त्यो सेफ हाउस जस्तो सेफ बनाएर इन्डियातिर चाहिँ मन्दिरको मुनि होइन, एकदम खजाना भन्छौँ नि हामी, हो तिनीहरू त्यसरी राख्थे। रादर त्यसलाई इकोनोमीमा इन्भेस्ट गर्ने भन्दा इकोनोमीमा त्यसलाई सर्कुलेट, मनी सर्कुलेट, त्यो फेरि त्यो सबै तिनीहरू चाहिँ फेरि पिपुलसँगै लिएका हुन् फेरि।
त्यो त्यत्रो प्रपर्टी कहाँबाट आयो तिनीहरूसँग, त्यस्तो वेल्थ कहाँबाट आयो भन्दाखेरि इन द फर्म अफ ट्याक्स, इन द फर्म अफ फी फाइनहरू पिपुलबाटै कलेक्ट गरे र आफूले तिनीहरूलाई चाहिँ अनप्रोडक्टिभ सेभ गरिदियो। उनीहरूले सोचे फ्युचरमा काम लाग्छ, कहिले कोही कन्ट्रीसँग वार भयो भने त्यतिखेर चाहिन्छ, वेल्थ भएन भने फेरि हामीलाई कसैले पत्याउँदैन होइन, त्यो चाहिँ अकुमुलेट गर्नुपर्छ, यो चाहिँ फ्युचरको लागि हो भन्ने सोचे। तर किन्सले के भन्यो भने नो, त्यसले चाहिँ झन् ह्याम्पर गर्छ, हामी पढ्छौँ यसलाई। त यो आर्गुमेन्ट्सहरू राखेर चाहिँ जेम किन्सले प्रिस्क्राइब गरेका थिङ्सहरू। र अहिले कतिपय कुराहरू चाहिँ अभियस छ, तपाईँ हामीलाई पनि यसको लागि किन्सले भनेको कुरा त यो त इजी, यो त म पनि भनिदिन सक्थेँ भन्ने जस्तो लाग्छ। तर टाइम हुन्छ इच एन्ड एभ्रिथिङको, त्यतिखेर उसले के गर्यो त प्रिस्क्राइब गरे क्या थिङ्सहरू। ओके, एकर्डिङ टु किन्स, अब यो कुराहरू बुझाउनलाई नि अल अफ सडन, जस्तै तपाईँ कुनै कन्सेप्ट छ भनौँ न, तपाईँहरू सधैँ टेम्पल जानुहुन्छ, मन्दिर जानुहुन्छ, अनि तपाईँहरूलाई के सिकाएको छ भने त्यहाँ मन्दिर, भगवान्को मन्दिरमा छिर्नुभन्दा अगाडि स्लिपर्सहरू सुजहरू चाहिँ बाहिर खोल्नुपर्छ है भन्ने सिकाइएको छ। वर्षौँदेखि तपाईँको त्यही कल्चर छ। अब तपाईँलाई कसैले आएर होइन यु क्यान वेयर युर स्लिपर ओर द यु क्यान वेयर युर सुज इनसाइड द टेम्पल भन्यो भने तपाईँ त्यतिकै मानिहाल्नुहुन्छ त? मान्नुहुन्न नि, हुँदैन। तपाईँको नि आर्गुमेन्ट हुन्छ, तपाईँको नि बिलिफ हुन्छ, कहाँ त्यस्तो हुन्छ, हुँदैन भन्नुहुन्छ तपाईँ। अनि चाहिँ तपाईँको माइन्डमा सेट भइरहेको बिलिफलाई इमिडिएट विदाउट लजिक कसैले आएर भन्यो भन्नेमा तपाईँ चेन्ज गर्नुहुन्न नि। किन्सलाई पनि त्यही भयो। किन्सलाई के हो भने उसले भन्यो यस्तो हो। तर त्यो क्लासिकल इकोनोमिस्टहरूको त्यो कन्सेप्टहरू मान्छेको डिसिजन मेकिङमा त्यहाँ रुल गरिरहेको कन्सेप्टहरूले किन्सले ओभरनाइट आएर भनेको कन्सेप्टलाई त फलो त गर्दैन अभियसली हो। अब उनीहरूलाई कन्भिन्स गर्नलाई किन्सले साइन्टिफिकल्ली क्या, फेरि त्यतिखेर खास भन्यो भने यो मोडर्न इकोनोमिक्सकै फादर भनिन्छ क्या किन्सलाई। इच एन्ड एभ्री त्यतिखेरको ड्रब्याक्सहरूको काउन्टर लजिकल आर्गुमेन्ट्सहरू छ क्या किन्ससँग, लजिकल आर्गुमेन्ट्स। अहिले हामीले पढ्दाखेरि पनि त्यतिखेर त राम्रै दिमाग लगाएको रहेछ यो मान्छेले भन्ने बुझ्छौँ क्या। उसले के यो इक्वेसन उसले नि प्रिस्क्राइब गर्यो, यो सी इक्वल टु ए प्लस बी बाई डी। उसले के भन्यो भने कन्जम्सन बेसिकली फङ्सन इन्कमको, इभन दो देयर आर भेरियस डिटर्मिनेन्ट्स अफ कन्जम्सन। तपाईँको इकोनोमीमा कन्ज्युम गरिरहेछन् मान्छेले, त्यो चाहिँ फेरि एउटा फेरि म यहाँ रिलेट गरिहाल्छु एउटा कुरा चाहिँ। यो 1936मा किन्सले बुक लेख्नुभन्दा अगाडि तपाईँले अहिले गुगल सर्चहरू गर्नु सक्नुहुन्छ। 1929 टु 1933 यो 4 वर्ष चाहिँ इकोनोमी एकदमै धेरै डिप्रेसनमा गयो। टेन्टेटिभली यो डिप्रेसनलाई चाहिँ 1930को डिप्रेसन भनिन्छ, द डिप्रेसन अफ 1930। एक्सट्रिम डिप्रेसन मिन्स इकोनोमिक एक्टिभिटिज कोल्याप्स भयो क्या। कहाँ कोल्याप्स भयो भन्दाखेरि युएसमा कोल्याप्स भयो, युकेमा कोल्याप्स भयो। त्यतिखेरको पावर हाउसेसहरू भन्नु पऱ्यो नि तिनीहरूलाई, इकोनोमिक कोल्याप्स हो। अनइम्प्लोइड पिपलहरू कन्ट्रीमा मान्छे मरिरहेछन्। तपाईँको चाहिँ बिजनेस हाउसेसहरू सटडाउन भइरहेछन्, एक्टिभिटिजहरू एकदम जिरोमा झरिसक्यो। कारण के त भन्दाखेरि क्लासिकल इकोनोमिक्सहरूले प्रिस्क्राइब गरेको जुन प्रिस्क्रिप्सन्सहरू छ नि, आइडियाजहरू छ नि, त्यसले वर्क गर्न छोड्यो क्या। तपाईँ कुनै डक्टर कहाँ जाँदै हुनुहुन्थ्यो, तपाईँको फ्यामिली डक्टर होइन, मजाले तपाईँको बुवाहरू पनि त्यहीँ जानुहुन्थ्यो, तर पछि तपाईँले रियलाइज गर्नुभयो यो डक्टरले प्रिस्क्राइबको मेडिसिनले कामै गर्न छोड्यो। अब यो डक्टर आउटडेटेड भयो जस्तो रियलाइज गर्न हुनसक्छ त्यो। अब तपाईँ के गर्नुहुन्छ त अरू डक्टर सर्च गर्नुहुन्छ, हेर्नुहुन्छ, अनि त्यसमध्ये तपाईँले एउटा राम्रो डक्टर पाउनुभयो भने तपाईँ स्विच गर्नुहुन्छ। अनि तर त्यो डक्टरले तपाईँलाई कन्भिन्स गराउन सक्नु पऱ्यो, तेरो ट्रिटमेन्ट ठिक थिएन, म चाहिँ तँलाई बेटर ट्रिटमेन्ट दिन सक्छु भनेर। सो वाट आई मिन टु से, यो किन्सले त्यही काम गर्यो क्या 1936मा। क्लासिकल रङ थियो, क्लासिकलको स्टेटमेन्टहरू त्यतिखेरको सिचुएसनमा ठिक छ,
तर इकोनोमिक चेन्जेसहरू धेरै भइसक्यो वर्ल्डमा, त्यो क्लासिकल रिलेभेन्ट छैन अहिले। जतिखेर डेभलप भएको त्यो रिलेभेन्ट थियो, ठिक छ, ओके, बट अहिलेको इकोनोमीमा रिलेभेन्ट छैन। यो कुरा रिलेभेन्ट छ भनेर आर्गुमेन्ट दिँदाखेरि चाहिँ अब इजिली मान्छेले पत्याएनन् सुरुमा, किनभने उनीहरूको थट्स बिलिफ नि पहिलेदेखि नै क्लासिकल त्यत्रो वर्षदेखि आइरहेको कन्सेप्ट। अनि किन्सले लजिकली दिइरहेछ, इक्वेसनको थ्रु, ग्राफको थ्रु, एन्ड देन आफ्टर डिफ्रेन्ट एक्जाम्पल्सको थ्रु उसले के गरिरहेछ त आइडियाज दिएपछि, अनि उसलाई लेटर अन यो 1936को अनि कलेक्टिभली आइडियाज पब्लिस गर्यो उसले 1936मा। त्यसपछि यो जेएम किन्सलाई चाहिँ पहिले चाहिँ सरी एल, पहिले जे भन्दा अब पहिले एल लगाएर प्रोनाउन्स गरिन्थ्यो क्या यसलाई, यो मान्छेलाई लर्ड जोन मेनार्ड किन्स भनिन्थ्यो क्या, लर्ड पनि भनिन्थ्यो फेरि। लर्ड चाहिँ किन भनेको भने एकदम भनौँ न अब त्यो इकोनोमिक क्राइसिसबाट इकोनोमीलाई बाहिर निकाल्यो उसले न्यू कन्सेप्ट दिएर। अनि अब लर्ड चाहिँ अलिक इकोनोमिस्टहरू पछि इकोनोमिस्टहरू लर्ड भनिहाल्नु पर्दैन, जन मेनार्ड किन्स भन्दा हुन्छ भन्ने हिसाबले अहिले जेएम किन्स मात्रै भन्छौँ होइन। बट त्यतिखेर चाहिँ लर्ड जन मेनार्ड किन्स त्यो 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 प्लेसमा राखेका थिए क्या उनीहरूले जन मेनार्ड किन्सलाई। उसको लजिकले गर्दाखेरि, लजिक के थियो भने कतिवटा लजिकहरू हामी यहाँ डिस्कस गर्छौँ र अहिले पनि रेलिभेन्ट छ, एकदमै रेलिभेन्ट छ। कतिपय उसको लजिक, त्यतिखेरको लजिक अहिले कतिपय इकोनोमिस्टहरूले क्रिटिसाइज पनि गरेछ, वर्क गर्दैन अब चाहिँ किन्सको। त्यतिखेर भनिहालेँ नि, इक्वेसन बेस्ड हुन्छ है डिसिजन्सहरू। कुनै पनि हामी डिसिजन्स लिन्छौँ, कुनै पनि प्रिस्क्राइब गर्छौँ थिङ्सहरू, त्यो सबै सिचुएसन बेस्ड हुन्छ। सो according to Keynes, consumption is a linear function of disposable personal income. Mainly, consumption is the function of income. Disposable income means income at your disposal, taxहरू पे गरिसकेपछिको अमाउन्ट। So an equation function can be written as this C equals to A plus BYD. किन्सले प्रिस्क्राइब भनेको अब इकोनोमीमा गभर्मेन्टलाई या भनौँ न पोलिसी मेकर्सलाई उसले के भन्दैछ भने तपाईँको कन्ट्रीमा कति कन्जम्सन हुन्छ, भेजिटेबल प्रोडक्टको कन्जम्सन होला होइन, म्यानुफ्याक्चरिङ प्रोडक्टको कन्जम्सन होला, त्यो कन्जम्सन चाहिँ पिपलहरूको इन्कममा डिपेन्ड हुन्छ। बट देयर इज अ पार्ट अफ ए, दिस इज स्मल ए पनि छ है भनेको अटोनोमस कन्जम्सन, कन्जम्सन एट जिरो लेभल अफ इन्कम चाहिँ यो अटोनोमस कन्जम्सन लेखेको छ। द पोर्सन अफ द कन्जम्सन द्याट इज नट रिलेटेड टु इन्कम, इन्कमसँग रिलेटेड छैन त्यस्तो पिपुल पनि हुन्छ। फर इक्जाम्पल जस्तै हेरौँ न, हाम्रो कन्ट्रीमा जस्तै न्यु बोर्न बेबीदेखि लिएर अब 15, 16, 17, 20 होइन, एउटा टेन्टेटिभली एज ग्रुप हेर्नु, कति ठुलो ग्रुप छ, धेरै त्यो एज ग्रुपमा कति पिपुलहरू छन् भन्दा एउटा राम्रो पर्सेन्टेज पिपुलहरू छन् त्यसमा। अनि फेरि ओल्ड एजतिर जाउँ होइन, 70+ 75+ जो चाहिँ रिटायर लाइफ बसिरहेछन्, त्यो ग्रुपहरू कति छ त, त्यो पनि राम्रै पर्सेन्टेजमा छन्। अब त्यो दुईटा ग्रुप मेनली मैले यो राख्न खोजेको चाहिँ यहाँ यो ओल्ड एज र अनि यो चाइल्डहुडको एजको बिचमा पनि छ फेरि अटोनोमस कन्जम्सन। तर यिनीहरू त अल्टिमेटली अटोनोमस कन्जम्सन गर्छन् भनेको इन्कम चाहिँ छैन, तर कन्जम्सन चाहिँ गर्छन् केको लागि त, सर्भाइभको लागि पनि गर्नु पर्यो। देयर आर द पिपुल जसलाई चाहिँ सर्भाइभको लागि पनि कन्जम्सन गर्नुपर्छ। उनीहरूले इन्कम जेनेरेटिङ एक्टिभिटिजमा, जस्तै तपाईँ अहिले इन्कम जेनेरेटिङ एक्टिभिटिजमा इन्भल्भ नहुन्जेलसम्म कन्जम्सन गरिरहनु भएको छ। अब तपाईँले गर्ने कन्जम्सनलाई इकोनोमीले कन्सिडरेसनमा राखेन भने त क्राइसिस हुन्छ मार्केटमा। त्यो सजेस्ट गरेको हो क्या उसले। त्यो क्राइसिस किन भयो 1930मा, किन डिप्रेसन्सहरू आयो भन्दाखेरि सबै मार्केटमा पर्चेस गर्ने क्यापेबिलिटिजको या इन्कम जेनेरेटिङ भएको जेनेरेट गर्ने पिपुल मात्रै बस्दैनन्।
तिनीहरूको लागि मात्रै तपाईँले कमोडिटी ल्याउनु भयो भने अटोनोमस कन्जम्सन गर्नेवालाहरूलाई चाहिँ कहाँबाट आउँछ फेरि? अनि अटोनोमस कन्जम्सन गर्ने पिपुलहरूको ग्रुप पनि ठुलो छ. सो यु क्यानट इफ यु आर नट कन्सिडरिङ दोज पिपल, डिसिजन त तपाईँको रङ हुन्छ. त्यही क्लासिकल इकोनोमिक्सहरू चाहिँ इन्कममा इन्भल्भ हुन्छन् इच एन्ड एभ्री पर्सन्स भन्ने उनीहरूको लजिक थियो कि. लेटर हामी फेरि डिस्कस गर्छौँ. सो द अमाउन्ट अफ कन्जम्सन वेन इन्कम इज जेरो, द पार्ट अफ कन्जम्सन द्याट इज इन्डिपेन्डेन्ट अफ द लेभल अफ डिस्पोजेबल इन्कम. इन्डिपेन्डेन्ट छ त्यो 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 यङ ग्रुपले पनि गर्छ. मेरो अब जब छैन अहिले सपोज भने म के कन्जम्सन गर्दिनँ त भन्दा गर्नु पर्यो, किनभने सर्भाइभको लागि पनि गरिन्छ. यङले पनि गर्छ, तर झन् चाइल्ड र ओल्ड एजको पिपुलहरू त अभियसली त बाई डिफल्ट गर्ने भए अटोनोमस कन्जम्सन. अनि तपाईँको त्यो कन्जम्सनलाई फोकस्ड गरेर तपाईँले डिमान्ड सप्लाई मेन्टेन गर्नु भएन भने त इकोनोमीमा क्राइसिस हुन्छ. सो यु सुड प्रोड्युस दोज गुड्स जो अटोनोमस कन्जम्सन भइरहेको छ. अटोनोमस कन्जम्सनको लागि पनि टार्गेट राख्नु पर्यो. एभाइलेबिलिटी अफ कमोडिटी भयो के भने युकेहरूतिर युएसहरूतिर चाहिँ त्यो 1930को केस चाहिँ इकोनोमिक एक्टिभिटी स्लो डाउन हुन थाल्यो. स्लो डाउन हुन थालेपछि क्लासिकल इकोनोमिक्सले प्रिस्क्राइब गरेको थिए यु क्यान रिक्रुट एनी नम्बर अफ लेबर. अनि ओभर स्टाफिङ भयो फ्याक्ट्रीहरू अर्गनाइजेसन्सहरूमा. अनि उनीहरूले प्रोडक्सन गरेको कुरा मार्केटमा ओभर प्रोडक्सन भयो, सेल भएन क्या. सेल नभएपछि यहाँ फ्याक्ट्री अब तपाईँको आउटपुटहरू मार्केटमा स्टकमा छ, मार्केटमा सेलै भइरहेको छैन भने अभियसली न्यू प्रोडक्सन त तपाईँ गर्नुहुन्न होइन. मार्केट त क्लियर गर्नु पर्यो पहिले. त्यो न्यू प्रोडक्सन सटडाउन गर्नुभयो तपाईँले, बन्द गर्नुभयो. न्यू प्रोडक्सन बन्द गर्नु भनेको मतलब के हो? त्यो स्टाफहरूलाई स्यालेरी दिनु न तपाईँ. अब स्टाफहरूलाई स्यालेरी दिँदैन भने तिनीहरूको डिमान्ड पनि कम हुन्छ. मार्केटमा अझै के हुन्छ त अब मार्केटमा पर्चेस गर्ने क्यापेसिटी घट्छ. मास फ्याक्ट्रिजहरू बन्द भयो भनेपछि धेरै पिपुलहरू बेरोजगार भए. बेरोजगार भएपछि उनीहरू किन्न सकेनन् बजारको कुराहरू होइन. फ्याक्ट्री बन्द छ, अनइम्प्लोइड पिपुल छ, फ्याक्ट्री बन्द छ. फ्याक्ट्री बन्द भइसकेपछि मार्केट आउटपुटहरू पनि मार्केटमा आएन. अनि लेटर अन हुँदा हुँदै क्राइसिस कस्तो भयो भने जुन प्रोडक्टहरू फिनिस गुड्सहरू मार्केटमा स्टकमा थियो अब त्यसको प्राइस बढ्न थाल्यो. किन बढ्न थाल्यो त भन्दाखेरि न्यू प्रोडक्ट आइरहेको छैन नि त. ढिलो चाँडो तपाईँलाई त कन्जम्सन त गर्नुहुन्छ नि. तपाईँले के गर्नु भने त्यो कस्तो के भनिन्थ्यो भने युकेमा भनौँ न 1 पाउन्ड स्टर्लिङ एउटा लफ अफ ब्रेड क्या. ब्रेडको पुरै लफ अफ ब्रेड 1 पाउन्ड स्टर्लिङ थियो भने मर्निङमा थियो भने इभिनिङतिर त्यो 1000 पाउन्ड स्टर्लिङसम्म पुग्यो क्या. तपाईँले त्यो पिक्चर्सहरू हेर्नु भने 1930को मान्छेले एकदम ठुलो एकदम बोरामा उसमा चाहिँ पैसा लिएर जान्छन् अनि सानो एउटा झोलामा सामान लिएर आउँछन् क्या. कतिसम्म सिचुएसन भएको थियो इभेन्ट एउटा इन्सिडेन्टले थाहा हुन्छ तपाईँलाई. जस्तै पेपर नोट आइसकेको थियो त्यतिखेर होइन. हामीले जुन करेन्सी छ पेपरमा पब्लिस हुने आइसकेको थियो. अनि अब सिटीहरू अमेरिकाको बिग सिटीहरू युकेको बिग सिटीहरूमा के भयो भने मेनली ग्रेट ब्रिटेनलाई चाहिँ स्ट्राइक गर्यो त्यो डिप्रेसनले. त्यो सिटीहरूमा अब अहिले जस्तो हामी एलपिजी ग्यासहरू या इन्डक्सन्सहरू खाना पकाउनलाई कुकिङको लागि युज गर्छौँ नि, त्यतिखेर थियो त भन्दा थिएन. त्यो बिग सिटिजहरूमा पनि इन अर्डर टु प्रिपेयर फुड किचनमा तपाईँको के युज हुन्थ्यो भन्दाखेरि त्यो फायर वुडहरू नै युज हुन्थ्यो क्या. काठ दाउरा नि जुन हाम्रो दाउरा बाल्थ्यौँ नि, तर उनीहरूको चाहिँ सिस्टमेटिक होइन साइन्टिफिक टाइप अफ उसको किचन बनाउँथे. तर फ्युलको लागि एनर्जीको लागि त्यो फायरको लागि त उनीहरूलाई पनि वुड चाहियो, काठै चाहियो. त्यतिखेर अल्टरनेटिभ यस्तो हाम्रो अहिले जस्तो स्टोभको या ग्यास स्टोभको या इन्डक्सन्सको
अल्टरनेटिभ त हामीसँग के थिएन त, त्यतिखेर त अल्टरनेटिभ थिएन। अब तर उनीहरूको त्यो हाम्रो जस्तो एकदम भनौँ न त्यो मेसअप टाइप अफ किचन हुँदैन थियो। फायरवुडहरू पनि एकदम कन्ट्रोलमा, एउटा त्यसलाई दाउरा हाल्ने ठाउँ हुन्थ्यो, धुवाँहरू पनि आउँदैन थियो, आउँथ्यो भने पनि बाहिर डिस्पोज हुन्थ्यो, बाहिर जान्थ्यो। त्यसले किचनलाई निट एन्ड क्लिन राख्थ्यो उनीहरू होइन। अनि त्यो फायरवुडहरू पनि पुरा प्याक भएर आउने क्या, फ्याक्ट्री प्रोडक्सन जस्तो भएर आउने क्या, टक साइजमा त्यसको एकदम त्यसलाई सेप साइज मिलाएर होइन। तपाईँको त्यो दाउरा भनौँ न, हामी दाउरा भन्छौँ नि, त्यो उनीहरूको प्याकमा आउने। अनि त्यसको लागि अब फ्याक्ट्रीहरू बन्द हुन थालेपछि त त्यसको प्रोडक्सन या त्यसको सप्लाई पनि त त्यहाँ बन्द हुन थाल्यो नि त। मान्छेलाई खाना पकाउनलाई जुन एनर्जी त्यतिखेरको एनर्जी थियो त्यो त छैन, अब एभाइलेबल छैन। चाहिँ मार्केटमा एक्जिस्ट भएको त्यो फायरवुडहरू नै के भयो त म्याक्सिमम् प्राइसको भयो क्या। अनि अब त्यो किन्नलाई जति पाउन्ड स्टर्लिङ खर्च गर्नुपर्छ नि पेपर नोट, अब त्यतिखेरको डेनोमिनेसनमा सायद 50 या 100 पाउन्ड स्टर्लिङ भन्दा माथि थिएन। त्यो फायरवुडको लागि एकचोटि फायरवुडको एउटा प्याकको लागि जति करेन्सी दिनु पर्यो नि, बरु त्यो करेन्सीलाई नै चुलोमा हाल्ने हो भने, पेपर नोट हो नि त, पेपर त बल्छ नि, हाल्ने हो भने सस्तोमा खाना पाक्ने भयो क्या। मैले भनेको बुझ्नुभयो होला। त्यो फायरवुड पर्चेस गर्नलाई, त्यो दाउरा पर्चेस गर्नलाई जति पैसा खर्च हुन्छ नि त्यति नै पैसा हालिदिने बरु चुलोमा। त्यो पनि त आगो त बल्छ, त्यो पनि पेपर हो होइन। त्यसले चाहिँ छिटो कुकिङ भयो क्या, या सस्तोमा कुकिङ भयो। पैसा दिनु भनेको तपाईँको हातबाट गइसकेपछि त व्यापारीले लान्छ, आखिर मेरो पैसा त्यसै लान्छ, म बालिदिन्छु यो पैसालाई, खाना त पकाउनु पर्यो। जति पैसामा खाना दाउरा किनेर खाना पकाउन पैसा लाग्छ त्योभन्दा थोरै पैसामा पैसा लाने बाल्दाखेरि चाहिँ के हुन्छ त खाना पाक्छ। पथेटिक सिचुएसनहरू चाहिँ त यति पथेटिक सिचुएसन भयो इकोनोमीको। ग्रेट डिप्रेसनको पनि एक्सट्रिम डिप्रेसन। अबको इकोनोमीमा त्यो खालको डिप्रेसन आयो भने त कोल्याप्स हुन्छ वर्ल्डको इकोनोमी। जुन डिप्रेसन त्यतिखेर रियलाइज गर्यो 1930को, त्यसलाई डिप्रेसन मात्रै भन्दैन, ग्रेट डिप्रेसन भन्छ। त्यसपछि आएको हो किन्सको लजिक। किन्सले यो के थियो समस्या, किन डिप्रेसन आयो, एन्ड देन आफ्टर के गर्नुपर्ने थियो। अनि त्यतिखेर चाहिँ गभर्मेन्ट इन्टरभेन्सनलाई एक्सेप्ट गरेको थिएन इकोनोमीले। किन्सले चाहिँ नो, गभर्मेन्ट सुड इन्भेस्ट, गभर्मेन्टको त्यो त्यतिकै पैसा बसिरहेछ, त्यो प्रोडक्टिभ भएन। उसको लजिक चाहिँ के हो नि, त्यो गभर्मेन्टसँग भएको जुन रेभिन्यू छ त्यतिकै उनीहरूले लकरमा राखेको छ, त्यो प्रोडक्टिभ भएन, ल्याउनु पर्यो बाहिर, डिमान्ड बढाइदिनु पर्यो, इकोनोमीको एक्टिभिटिज बढ्छ होइन। तपाईँको जस्तै भनौँ न एकीकृत चाहिँ कुनै रिमोट साइडमा घर बनाएर मजाले आफ्नो रिल्याक्स पाराले बसिरहेको थियो, केही मतलब थिएन उसलाई। उसको घर अगाडि चाहिँ 4 लेनको मजाले ब्ल्याक टप रोड बन्यो, उसलाई मतलबै थिएन, आफ्नो हिसाब आफ्नै लाइफ थियो उसको। अब उसको अगाडि गभर्मेन्टले चाहिँ रोड बनाइदियो, 4 लेनको मजाले एकदम स्मुथ रोड बनाइदियो। अब उसलाई आफ्नो लागि होइन कि, त्यो रोडको लागि भए पनि एउटा बाइक किन्यो कि भन्छ उसले। मलाई चाहिएको थिएन पहिले उसलाई, तर उसलाई के देख्यो त, उसले त्यहाँनिर ट्रान्सपोर्टेसन फेसिलिटी देख्यो, उसले बाइक डिमान्ड गर्यो क्या। अब उसलाई चाहियो, अब त्यो डिमान्ड बढ्छ इकोनोमीको डिमान्ड बढेपछि के हुन्छ त, एक्टिभिटिज बढ्छ, उसलाई अरू कुरा पनि चाहिन थाल्छ उसले बाइक किन्नको लागि अब के गर्छ भने आफूसँग भएको ल्यान्डमा प्रोडक्सन गर्छ। अनि अलिकति पैसा कलेक्ट गर्नु पर्यो, मलाई यो लिनु पर्यो मैले, उसको डिमान्ड बढ्यो। ऊ आफूलाई मात्रै सर्भाइभ हुने गरी प्रोडक्सन गर्दै थियो भने अब मार्केटलाई पनि सर्भाइभ गर्ने गरी प्रोडक्सन गर्छ क्या उसले। किन उसको पनि नेसेसिटिजहरू बढ्यो। अब त्यो किन्सभन्दा अगाडि चाहिँ इकोनोमिस्टहरूले यो कुरालाई चाहिँ फोकस गरेका थिएन कि इकोनोमी लेट इट बी, लेट्स जस्ट फेयर इकोनोमी, तपाईँले इकोनोमी आफै ग्रो हुँदै जान्छ,
सिभिलाइजेसन आफै बढ्दै जान्छ, त्यसमा केही पेनिट्रेट गर्नु पर्दैन भन्ने थियो भने किन्सले चाहिँ होइन, यो गभर्मेन्ट सुड इन्टरभेन, आउनु पऱ्यो, रोड बनाइदिनुहोस्, पब्लिक भेहिकल्सहरूको लागि चाहिँ पब्लिक ट्रान्सपोर्टेसन सिस्टम्सहरू बनाइदिनुहोस्, इलेक्ट्रिसिटी वाटर सप्लाई यो सबै तपाईँले हेरिदिनुहोस्, प्राइभेट सेक्टरले मोटिभेट हुँदैन यसमा। त्यो रुल्स रेगुलेसन नबनाइकन प्राइभेट सेक्टर आउँदैन। रोड बनाएर प्राइभेट सेक्टरले ल रोडमा हिँडेको पैसा दियो भनेर मान्छेसँग माग्यो भने दिँदैनन्। ब्रिज बनाइदिएर ल ब्रिजमा हिँडेको पैसा दियो भनेर मान्छेसँग माग्यो भने प्राइभेट सेक्टरलाई गाह्रो हुन्छ। गभर्मेन्टले त्यसलाई प्रोटेक्ट गर्नुपर्छ, गभर्मेन्टले बनाइदिनुहोस् यो काम। हुँदाहुँदै अब पछि त अहिले आएर तपाईँको प्राइभेट सेक्टरलाई रोड बनाउन, कन्स्ट्रक्सन गर्न दिएर अनि त टोल ट्याक्सहरू प्रोभिजनहरू बिग सिटिजहरूमा देख्नुहुन्छ वर्ल्डमा। तपाईँ संसारमा धेरै ठाउँमा चाहिँ प्राइभेट सेक्टर पनि जान्छन् अब चाहिँ, किन प्रोटेक्टेड छ गभर्मेन्टको। त्यो हाइवेहरू बनाउँछन् उनीहरूले, अनि सर्टेनसम्म चाहिँ उनीहरूको मनी रिकभर हुनलाई या प्रफिट रिकभर हुनलाई उनीहरूले के गर्छन् भने त्यो टोल ट्याक्सहरू तिनीहरूले के गरिरहेको हुन्छन्, त्यो चार्ज गरिरहेको हुन्छन्। देख्नुहुन्छ तपाईँ कतिपय कन्ट्रीहरूमा। नेपालमा अहिलेसम्म त्यो प्रोभिजन छैन। अनि यो फास्ट ट्र्याकतिर चाहिँ काठमाडौँबाट हेटौँडा निस्किने फास्ट ट्र्याकमा एउटा टोल प्लाजा टोल ट्याक्स लिने भनेर एउटा प्रोभिजन चाहिँ आएको थियो। अनि इच एन्ड एभ्री टाइम कुनै भेहिकल यो रोड युज गर्छ भने उसले 10, 20, 50, 100 कति रुपियाँ पे गर्नुपर्छ। त्यो भनेको चाहिँ अब त्यो उसलाई सर्टकट रोड हो, त्यो रोड उसले छिटो पनि पुगेको छ। उसलाई उसको अर्को लङ रुटबाट जाँदाखेरि त्योभन्दा बढी पैसाको त पेट्रोल डिजल नै लाग्छ उसलाई, त्यो टाइम पनि सेभ हुन्छ। त्यो पनि प्रोभिजन राम्रो हो, तर पछि डेभलप भएको। किन्स हुन्जेलसम्म चाहिँ किन्सको पालोमा थिएन, किन्सको पालोमा इन्फ्रास्ट्रक्चर नै डेभलप हुँदैन थियो क्या। इभन युकेमा तपाईँ, मैले लास्ट क्लासमा पनि भन्यो होला, तपाईँलाई पुवर पिपुलले त्यत्रो कन्ट्री वर्ल्डलाई रुल गरिरहेछ। ग्रेट ब्रिटेन भन्ने यसो इन्डियामा त्यत्रो रुल गरिरहेछ, अस्ट्रेलियामा रुल गरिरहेछ, इभन अमेरिकामा रुल गरेको कन्ट्री थियो होइन। तर ब्याक टु द युके, अब युनाइटेड किङडम आउँदाखेरि चाहिँ उसको कन्ट्रीमा पुवर पिपुल भेटिन्थ्यो क्या फेरि। त्यो त प्याराडक्स भयो। आफू चाहिँ संसारभरि रुल गरिरहेछ, आफ्नो पिपुलहरू पुवर छ कतिजना, लाइफ स्टाइल त्यति बढाएको छैन। जो यता गभर्मेन्ट सर्भिसतिर आयो उनीहरूको लाइफ स्टाइल ठिक छ, अब बिजनेसहरूको हालत त्यस्तै छ फेरि। त्यो त प्याराडक्स भयो हो। अब त्यहाँ चाहिँ किन्स अनि रबिन्सहरू छन् होइन। ती इकोनोमिस्टहरूले चाहिँ आर्गुमेन्ट, ओके कन्ट्री भनेको चाहिँ कुनै अर्को कन्ट्रीलाई रुल गर्ने होइन, आफ्नो पिपुलहरूको प्रस्पेरिटीलाई इन्स्योर गर्न सक्ने कन्ट्रीलाई चाहिँ कन्ट्री भन्छ भन्ने उनीहरूको डेफिनेसन हो क्या खास चाहिँ। नेपाल कतिखेर हुन्छ त भन्दाखेरि नेपालमा भएको पिपुलहरू प्रस्परस होस् होइन, ह्याप्पी होस्, खुसी होस्, रिच होस्, एफोर्ड गर्न सक्छ। रिच मिन्स एफोर्ड गर्न सक्ने होस्, आफैले बाई गर्न सक्ने होस्, पर्चेस गर्न सक्ने होस्। त्यो भइसकेपछि अनि कन्ट्री हुन्छ। यो डेभलप कन्ट्री त्यही कन्सेप्टमा लागेर अब युएस, युके, अस्ट्रेलिया यिनीहरू अब कन्ट्री हामी प्राइड गर्छन्, मेरो देश भनेर प्राइड गर्छन्। हामी के प्राइड गर्छ, हाम्रो मेरो देश भन्ने एउटा नेसनलिजम त हुन्छ, तर देशतिर फर्किँदाखेरि चाहिँ तनाव हुन्छ फेरि, त्यो किसिमको प्राइड हुँदैन क्या। या हामी चाहिँ कुनै एउटा कुनै रिमोट एरियामा एउटा अमेरिकन पनि फस्यो र तपाईँ पनि फस्नुभयो कुनै रिमोट एरिया, त्यो अमेरिकनलाई लिनलाई 50वटा हेलिकप्टर आइपुग्छ, तपाईँलाई लिन कोही पनि पुग्दैन। अनि प्राइड कहाँ गयो त्यतिखेर? कन्ट्री प्राइड हुन्छ नि। कन्ट्रीले पनि प्राइडको लागि त कन्ट्रीले पनि सपोर्ट गर्नु पऱ्यो नि। वाट आई मिन टु से डेभलप्ड इकोनोमीलाई अब त्यो कसले, मैले किन सोच्ने, वाइ सुड आई इन्भल्भ दिस टाइप अफ आर्गुमेन्ट्स भन्ने पनि तपाईँलाई लागिरहेको होला।
इच एन्ड एभ्री जेनेरेसनले त्यसो भन्यो भने त कन्ट्री कहिले पनि डेभलप हुँदैन। त्यो त अभियस हो। म ठिकै छ, म अमेरिका गएर बस्छु, म किन दिमाग लगाइरहन्छु। अब अमेरिकनले पनि त्यसो भनेको उनीहरूको देश आज अमेरिका हुँदैन थियो होइन, या अस्ट्रेलियनहरूले पनि सुरुको उनीहरूको फोरफादरहरूले त्यसरी नै सोचेको भए। इभन यो अहिले अहिले सिङ्गापुरहरू, यो साउथ कोरियाहरू त करेन्ट एक्जाम्पल हो। इभन चाइना पनि करेन्ट एक्जाम्पल हो हाम्रो। करेन्ट भन्नाले 40-50 वर्ष 60 वर्ष अगाडिको सिनारी र अहिलेको सिनारीमा डिफ्रेन्ट। सो त्यसलाई तपाईँ कन्सिडरेसनमा राख्नुभयो भने यो म्याक्रो इकोनोमिक्स एकदम इजी छ क्या। त्यो प्रब्लम्सहरूलाई एड्रेस गर्नलाई एज एग्रिगेट स्टडी अफ इकोनोमी प्रिस्क्राइब गर्यो इकोनोमिस्टहरूले। सो एग्रिगेट स्टडीमा के पर्यो त भन्दाखेरि अनइम्प्लोइमेन्ट स्टडी गर्नुहोस्, इम्प्लोइमेन्ट जेनेरेसन एक्टिभिटिजहरू स्टडी गर्नुहोस्, इन्फ्लेसनको लागि स्टडी गर्नुहोस्, अनि त्यो अर्डर अफ द इकोनोमीको लागि चाहिँ तपाईँ कन्जम्सन हेर्नुहोस्, के कन्ज्युम भइरहेछ। जस्तै तपाईँ युएसतिर चाहिँ अब ल पेट्रोल सर्टेज भयो, पेट्रोल पम्पमा चाहिँ पुरै लाइन लागेर बस्नु परेको तपाईँ एकदम सेल्डम देख्नुहुन्न। भर्सक देख्नु भने पनि एकदम सर्ट पिरियड टाइमको लागि देख्नुहुन्छ। कहिलेकाहीँ त्यो ह्यापनिङ पनि होला। तर किन त भन्दाखेरि त्यो जो पेट्रोलियम प्रोडक्टको लागि रेस्पोन्सिबल पर्सन छ नि, ऊ इच एन्ड एभ्री डे त्यो पेट्रोलको डिमान्ड एन्ड सप्लाईको लागि वर्क गरिरहेको हुन्छ क्या, थिङ्क गरिरहेको हुन्छ, उसलाई प्रिस्क्राइब गरेको छ, उसलाई रेस्पोन्सिबिलिटी दिएको छ। हाम्रोमा चाहिँ त्यसो गर्दैनन्। जो रेस्पोन्सिबल पर्सन छ, हाम्रो इकोनोमीको डिमान्ड दिस मच छ, वी हेभ टु म्यानेज, वी हेभ टु स्टोर दिस मच अफ फ्युल स्टकमा राख्नुपर्छ, क्राइसिसमा यसरी म्यानेज गर्ने हो। हामीसँग छैन त्यो पनि स्ट्राटेजी छैन। हामीलाई आज पाइरहेको पेट्रोल भोलि जिरो हुनसक्छ, अनि फेरि पेट्रोल पम्पमा 5-7 घन्टाको लाइन हुनसक्छ। त्यो को रेस्पोन्सिबल? त्यसको लागि यस्तै हो इकोनोमी, यस्तै हो, यसरी नै चल्छ भन्ने हो कि होइन? गभर्मेन्ट सुड कन्सिडर दिस थिङ्स, रेस्पोन्सिबल हुन्छ। यो डिमान्ड एन्ड सप्लाईलाई कन्स्ट्यान्टली म्याच गर्न को बस्छ त? त्यो पोलिसी मेकर्सहरू, हामीले जुन गभर्मेन्ट इम्प्लोइहरू छ, त्यसको कामै त्यही हो, त्यही हुन्थ्यो, गर्नु पर्थ्यो, तर गरेन नि होइन। किन्सले चाहिँ सजेस्ट गरिरहेको छ क्या यो कुरालाई। You should consider, you should analyze your consumption, investment and constantly watch गर्नुहोस्, मेन्टेन गर्नुहोस् त्यसलाई। उसले इक्विलिब्रियम लेभल पनि दियो, उसले प्रिस्क्राइब कसरी गर्यो भने उसले इन्कम लेभल पनि प्रिस्क्राइब गरिदियो क्या। राम्रो चाहिँ जस्तै अहिले मैले अन्सुलाई चाहिँ, बाबु तिम्रो घरमा इक्विलिब्रियम लेभल अफ इन्कम कति हुनुपर्छ होला त तिमी भन्न सक्छौ भने सर अब त्यो कन्जम्सन्सहरूको एउटा प्याटर्न क्यालकुलेट गरेर किन्सले त्यही भन्यो। हामी उसले प्रिस्क्राइब नै के गर्यो भने यु सुड अर्न दिस मच अफ मनी इन अर्डर टु मेन्टेन ब्यालेन्स सिचुएसन अफ योर इकोनोमी। तपाईँको इकोनोमीलाई ब्यालेन्समा राख्नलाई तपाईँको कन्ट्रीले यति इन्कम गर्नै पर्छ। त्यस कसरी थाहा पाउने त्यो इन्कम? यता कन्जम्सन्सहरू। अन्सुलाई चाहिँ उसको घरमा स्मुथली घरको त्यो एक्सपेन्सेसहरू मेन्टेन होस् भन्नको लागि चाहिँ उसले अहिले क्यालकुलेट गरेर भन्न सक्छ क्या। सर महिनाको 50,000 या महिनाको 1 लाख रुपियाँ चाहिँ चाहिन्छ हामीलाई मेरो स्मुथली सबै एक्सपेन्सेसहरू एड्रेस गर्नलाई चाहिँ एटलिस्ट 50,000 1 लाख रुपियाँ महिनाको चाहिन्छ भनिदिन सक्छ क्या उसले। कसरी भन्छ त भन्दा एनालाइसिस गर्छ केमा खर्च हुन्छ, हामी मन्थली फुडिङमा कति खर्च गर्छौँ, अनि त्यसपछि इलेक्ट्रिसिटी वाटर सप्लाईहरूमा कति खर्च हुन्छ, इन्टरनेटको कुराहरू आउँछ, अनि अब फ्रुट्सहरूमा कति जान्छ या क्लोदिङमा कति जान्छ, इच एन्ड एभ्रिथिङ डेटा कलेक्सन गर्छ र टेन्टेटिभली मन्थको यति पैसा चाहिन्छ हामीलाई ब्यालेन्समा। त्योभन्दा बढी इन्कम भयो भने हामी सेभिङ्स पनि गर्न सक्छौँ। त्योभन्दा कम इन्कम भयो भने हाम्रो बिग्रिन्छ है इकोनोमी, या हाम्रो घरमा चाहिँ अब त्यो लोन लिनुपर्ने हुन्छ भनेर उसले अहिले भनिदिन्छ। तर किन्स भन्दा अगाडि थिएन क्या त्यो कन्सेप्ट। किन्सले यही कुरालाई फोर्स गर्यो, यु सुड कन्सिडर अल द एक्टिभिटिज अफ इकोनोमी एन्ड गभर्मेन्ट सुड इन्टरभेन। गभर्मेन्ट चाहिँ आउनुपर्छ त्यसमा, एन्ड आइडेन्टिफाई युर कन्जम्सन लेभल, इन्भेस्टमेन्ट लेभल, सेभिङ लेभल, हाउ टु युटिलाइज सेभिङ, त्यो सबै आइडेन्टिफाई गर्नुहोस् सो द्याट यु क्यान मेन्टेन इक्विलिब्रियम ब्यालेन्स सिचुएसन अफ इकोनोमी। अनि ब्यालेन्स तपाईँलाई थाहा भयो भने त्यसपछिको
ब्यालेन्स भन्दा धेरै इन्कमलाई त तपाईँ सेभिङ्स गरेर इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अनि स्मुथली रन, एक दिनको होइन, 2 दिनको होइन, इकोनोमी चलाउने भनेको त यता लङ लास्टिङ कुरो हो भनेपछि त्यो आर्गुमेन्ट्स किन्सको हो क्या। अनि त्यसकै लागि हामीलाई यो इन्फर्मेसन, यो सबै इन्फर्मेसन के दिइरहेछ त भन्दा फेरि आयो अल्टिमेटली क्वेसन त त्यही सुरु हुन्छ, आखिर मलाई चाहिँ किन भिक्टिम बनाइरहेको छ यो इकोनोमिक्सले भने तपाईँ आफूलाई फिल गर्दै हुनुहुन्छ नि। नो, तपाईँलाई भिक्टिम बनाउन खोजेको होइन। मलाई किन यो इनपुट दिइरहेछ बेकारमा अहिले फ्री फायर खेल्न दिन छोडेर, या क्लब हाउसमा चाहिँ मजाले कति रमाइलो गफ चलिरहेको थियो मेरो, त्यहाँ गफ गर्न दिन छोडेर यहाँ मेरो यो केटाकेटी माइन्डमा यो के कन्सेप्टहरू इन्जेक्ट गर्न खोजेको होला अनि तपाईँलाई लाग्छ भने टेक अ ब्रेक। तपाईँलाई इन्जेक्ट गर्न खोजेको होइन, तपाईँको डिसिसन मेकिङ क्यापेबिलिटिजलाई अलिकति एडभान्स लेभलमा लान खोजेको, सो द्याट भोलि तपाईँ यो प्रोफेसन, यो जुन क्वालिफिकेसन पछि तपाईँलाई अप्ठ्यारो के नहोस् भने आफ्टर 4 years पछि बाबु तँ के भइस् भनेर कसैले नानी तँ के भइस् भनेर सोद्धाखेरि आफ्टर 4 years पछि म बेरोजगार भएँ, म अनइम्प्लोइड भएँ भनेर चाहिँ भन्नु नपरोस्। आफ्टर 4 years कम्प्लिसन अफ दिस म चाहिँ प्रोफेसनल बिजनेस डिसिसन मेकर भएँ, तपाईँ मलाई कुनै पनि बिजनेस दिनुहोस् या मसँग आइडिया छ तपाईँ इन्भेस्ट गरिदिनुहोस्, म तपाईँलाई प्रफिट दिएर देखाउन सक्छु, प्रफिट जेनेरेटिङ बिजनेस इस्टाब्लिस गरिदिन सक्छु, त्यतिसम्म क्यापेबिलिटी छ मेरो। र यति यति ल तपाईँहरू मेरो रिलेटिभहरू पनि ल यति यति 10-10 लाख रुपियाँ निकाल्नुहोस्, 1 करोड यहाँ बजेट बनाऊ र मलाई दिनुहोस् काम गर्न, म तपाईँलाई यति वर्षभित्रमा यति रिटर्न दिन सक्छु। कसरी थाहा भयो तँलाई बाबु नानी भनेर सोद्धा पढेकै मैले यही हो, मेरो प्रोफेसनै यही हो। ओके, प्रोफेसन कुनै डक्टर कोही तपाईँकै घर परिवारमा कोही डक्टर भएर आयो, मजाले राम्रै डक्टर, राम्रो पढ्ने मान्छे पनि थियो, अनि उसले ल तपाईँहरूलाई बोलाएर चाहिँ एउटा हस्पिटल खोलौँ, इन्भेस्ट गर्नुहोस्, म हेर्छु त्यो, म डक्टर भएँ अब भन्यो भने तपाईँ बिलिभ गर्नुहुन्छ नि उसलाई, इन्भेस्ट गर्नुहुन्छ। उसित प्राइमरी इन्भेस्टमेन्ट मनी थिएन, ठिक छ, सपोर्ट गर्नुहुन्छ, तपाईँले बिलिभ गर्नु भएन भने ऊ ब्याङ्कसँग जान्छ, ब्याङ्कलाई दिन्छ आफ्नो प्रपोजल। तपाईँलाई पनि तपाईँ आफ्नो फ्यामिली मेम्बरहरूले मानेनन्, राख्नुभयो मानेनन्, या तपाईँले अफरै गर्नु भएन, सिधै ब्याङ्क जानुभयो, ब्याङ्कलाई भन्नुहुन्छ आफ्नो प्रपोजल राख्नुहुन्छ, मसँग यो प्रोजेक्ट छ, तपाईँ इन्भेस्ट गर्नुहोस् प्रफिट हुन्छ। त्यो प्रोजेक्टलाई प्लेस गर्न सक्ने क्यापेबिलिटिज आयो कहाँबाट, आउँछ कहाँबाट भन्दा यही कन्सेप्ट। अब इकोनोमिक्स, बिजनेस इन्भाइरोमेन्ट, स्ट्याटिस्टिक्स, म्याथमेटिक्स जे पढाउँदैछ नि अहिले तपाईँलाई आउने भनेको त्यहाँबाट। तर आजको भोलि नै म त भर्खर जोइन गरेको, मलाई अहिले नै बिजनेस डिसिसन मेकर हुन्छ त होइन। प्लिज ग्यादर गर्नुहोस्, पहिले इन्फर्मेसन लिन थाल्नुहोस् प्रपरली, जुन सेन्समा तपाईँलाई इन्फर्मेसन दिन खोजेछ त्यो इन्फर्मेसन लिनुभयो भने क्यान डेफिनेटली त्यो अनिल केसरी शाह या जुन बिजनेस पर्सन्सहरू छ नि तिनीहरूको स्किल भनेकै दे क्यान मेक ऱ्यासनल बिजनेस डिसिसन्स के। तिनीहरूको स्किल भनेको फिजिकली स्ट्रङ, एकदमै वेट लिफ्टिङमा लागेका मान्छे होइनन्। तिनीहरू किन पपुलर छन्? बिकज दे क्यान मेक भेरी इफिसियन्ट, ऱ्यासनल, इफेक्टिभ, प्रोडक्टिभ, रिजल्ट ओरिएन्टेड बिजनेस डिसिजन्स, स्योर सर्ट बिजनेस डिसिजन्सहरू लिन सक्छन् क्या। ओके, त्यो क्लियर भयो भने यो अब कन्जम्सन, अब हामीले चाहिँ इकोनोमीमा कन्जम्सन स्टडी गर्नुपर्ने रहेछ। ओके, एन्ड कन्जम्सनको प्राइमरी डिटर्मिनेन्ट्स इज डिस्पोजेबल इन्कम, द डिटर्मिनेन्ट्स अफ कन्जम्सन, कन्जम्सन इज डिटरमाइन्ड बाई द भेरियस अदर डिटरमाइनिङ फ्याक्टर्स, बट प्राइमरीली फर्स्ट के हो त भन्दाखेरि फर्स्ट डिटरमाइन गर्छ इन्कम, इन्कमको बेसिसमा मान्छेले कन्ज्युम गर्छ। भनेपछि तपाईँले कुनै प्रोडक्ट चाहिँ अलिकति एक्सपेन्सिभ टाइप अफ प्रोडक्ट छ भनौँ न, तपाईँको प्रोडक्ट नै 50,000 प्लस छ त्यसको प्राइस भने तपाईँ कहाँ लगेर त्यसलाई टार्गेटेड ग्रुप को हुन्छ त, अन्त त्यसको इन्कम लेभल हेर्नुहुन्छ। अब
त्यो इन्कम लेभल भएको पिपुलहरू सर्च गर्नुहुन्छ जसले 50,000को प्रोडक्टलाई अफोर्ड गर्न सकोस्। अभियस छ त्यसमा होइन। सो कन्जम्सनको यो पार्ट आयो। अनि क्यान यु कन्स्ट्रक्ट अ स्केड्युल फर कन्जम्सन? यस। अब हाम्रो इकोनोमिस्ट भइसकेपछि हाम्रो च्यालेन्जिङ नै के भयो त, हामीले भन्यो ठिक छ, वी सुड कन्सिडर आवर कन्जम्सन लेभल। ओके, कन्जम्सन इज द प्राइमरी फङ्सन अफ इन्कम। कन्जम्सन इज द फङ्सन अफ इन्कम। ओके, डिस्पोजेबल इन्कम। ओके, त्यसमा नि गर्नु, इन्कमको बेसिसमा कन्जम्सन गर्छ मान्छेले, ठिक छ। मसँग जति इन्कम छ त्यसकै अकर्डिङली म खर्च गर्छु। ओके, तर त्यतिमा स्टेटमेन्ट मात्रै भनेर भयो त? कन्भिन्सिङ स्टेटमेन्ट छ, तर इनफ छ छैन? इकोनोमिक्समा किन छैन? इकोनोमिक्स इज अ साइन्स, त्यसैले यसलाई प्रुभ गर्नुपर्छ। अब प्रुभ गर्न इन्स्ट्रुमेन्ट के छ हामीसँग? स्केड्युल। प्रुभ गर्न ल्याबोरेटरी त छैन होइन, फिजिक्स ल्याब, केमिस्ट्री ल्याब, बायोलोजी ल्याब जस्तो ल्याब त छैन हामीसँग। हामीले के गर्नु पर्यो? मैले भनेको कुरालाई सेड्युल बनाउनु पर्यो, त्यसपछि ग्राफ गर्नु पर्यो। क्यान यु कन्स्ट्रक्ट सेड्युल अर ग्राफ अफ माई स्टेटमेन्ट? यस भन्नु पर्यो तपाईँले। आई क्यान एक्सप्रेस माई दिस स्टेटमेन्ट, आई क्यान इलस्ट्रेट माई स्टेटमेन्ट थ्रु द ग्राफ एज वेल, थ्रु द सेड्युल एज वेल, स्केड्युल एज वेल। अभियसली इच एन्ड एभ्री हामीले डिमान्ड सप्लाईमा पनि त्यही गरेको। डिमान्ड भन्यौँ, अभियसली हामीलाई डिमान्ड कन्भिन्स भइसकेको थियौँ, तर पनि टेबल बनायौँ। टेबलमा पनि कन्भिन्स भइसक्यो, बुझिसक्यौँ कि प्राइससँग त्यसको इन्भर्स रिलेसनसिप हुन्छ, यसमा कुन रकेट साइन्स छ र, तर पनि ग्राफ बनायो हामीले। किनभने हाम्रो स्टेटमेन्टलाई साइन्टिफिक बनाउनलाई तपाईँलाई त प्र्याक्टिस गराएको। भोलि तपाईँ डेटा डिसिसन मेकिङमा पनि त्यस्तै गर्नुहुन्छ क्या, टेबल बनाउनुहुन्छ, नम्बर्समा प्ले गर्नुहुन्छ, सो द्याट एकुरेसीतिर, नियर टु एकुरेसी जानुहुन्छ कि डिसिजन चाहिँ एकुरेटतिर जान्छ। तपाईँ ग्राफ बनाएर हेर्नुहुन्छ होइन, तपाईँ मुभीहरू यसो यसो सस्पेन्स थ्रिलर मुभीहरू हेर्नुभयो भने देख्नुहुन्छ नि, त्यो पुलिसले चाहिँ एकदम पुरा स्टडी गरिरहेको हुन्छ, त्यसको कोडहरूलाई चाहिँ स्टडी गर्ने कोसिस गरिरहेको हुन्छ होइन, डायग्रामहरू बनाएर एउटा वालमा चाहिँ उसले मजाले प्लेसहरूको यताउताको राखेर त्यहाँबाट एउटा बिग इमेज लिन खोजिरहेको हुन्छ नि, कति देखिन्छ त्यो? तपाईँ पनि त बिग इमेज लिनुहुन्छ इकोनोमीको। के को लागि त भन्दाखेरि कन्क्लुजनमा पुग्नलाई क्या, डिसिजन्सको लागि। अहिले नै प्यानिक गरिहाल्नु परेन, आजको भोलि नै डिसिजन लिनु पर्ने होइन। अझै छ, 3 वर्ष बाँकी नै छ, आउँदैछ। सब्जेक्टहरूले चाहिँ इनपुट दिँदै जान्छ तपाईँलाई। बट त्यो होइन, जस्तै इन्कम जिरो, यहाँ इन्कम जिरो राखेर नै सुरु गर्छौँ है, बिकज अटोनोमस भनिरहेछौँ नि हामीले। एट द जिरो लेभल अफ इन्कम यु हेभ कन्जम्सन, वाटेभर मेबी द युनिट अफ कन्जम्सन। यो मनी इन टर्म्स अफ मनी चाहिँ, जस्तै हामीले भनौँ न यसलाई चाहिँ मिलियनमा छ भनौँ। ओके, एट द जिरो लेभल अफ इन्कम इकोनोमीको कन्जम्सन चाहिँ 20 मिलियन छ सपोज, तर इन्कम बढेर 60 भयो, यो पनि मिलियनमा हो। अनि कन्जम्सन 70 मिलियन, हाउ डज इट पोसिबल? इन्कम चाहिँ 60 छ, कन्जम्सन 70 भयो, के भन्दा त्यो अटोनोमसले गर्दा। अटोनोमस त इच एन्ड एभ्री टाइम पिरियडमा अटोनोमस त एक्जिस्ट गरिरहेको हुन्छ नि, किनभने इन्कम नभएको ग्रुपले पनि कन्जम्सन त गरिरहेको हुन्छ नि त इकोनोमीले। So there is autonomous part of consumption. So here in this case, 20 is our autonomous consumption plus. अब यो 60 इन्कम हुँदा 70 कन्जम्सन गर्दैछौँ भने 70बाट -20 गर्नुहोस् त, 50 हामी के गर्दैछौँ त? इन्ड्युस्ड कन्जम्सन, मोटिभेटेड कन्जम्सन, कन्जम्सन मोटिभेट बाई इन्कम, इन्कम आएपछिको कन्जम्सन त्यो हुन्छ। जब तपाईँको इन्कम बढ्दै जान्छ, कन्जम्सन बढ्दै जान्छ, त्यसलाई इन्ड्युस्ड भन्छ हामी। यो दिस वान 20 इज आवर अटोनोमस, रिमेनिङ पार्ट इज इन्ड्युस्ड। अब इन्ड्युस्डमा 60 इन्कम गर्दै हुनुहुन्थ्यो, तर 50 मात्रै खर्च गर्नुभयो, भनेपछि बाँकी 10 के गर्नुभयो त तपाईँले? भन्दा बाँकी 10 त तपाईँको सेभिङ्समा जाने हो होइन, तर अटोनोमस पार्ट त 20 छ,
सेभिङ्स हुन सक्ला त हुँदैन इकोनोमीको, त्यतिखेर पनि इकोनोमी के हुन्छ त माइनसमै हुन्छ। तर थर्डमा हेर्नुहोस् त, थर्डले तपाईँलाई क्लियर गर्छ युआर अर्निङ 120 or the economic income level of economy is 120 and consumption also 120. Now this is the clear indication of equilibrium situation of an economy. You see economic get the equilibrium as a balance matter. Why? Because there is equality between this income and consumption. Balance situation ma so there is zero savings तर तपाईँ ब्यालेन्समा हुनुहुन्छ गर्ने बुझ्नु पर्यो, ब्यालेन्समा हुनुहुन्छ। अब त्योभन्दा बढी अर्न गर्नुभयो भने लेट्स सपोज 180 योर एक्सपेन्डिचर 170 यो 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 हामीले आफ्नो मनले लेखिरहेको छैन। यो नम्बरको एउटा प्याटर्न छ। यो 20 पछिको 70 120 170 220 को एउटा प्याटर्न छ, एउटा पर्सेन्टेज छ क्या। इच एन्ड एभ्री टाइम तपाईँले के देख्नुहुन्छ भने यहाँ 60ले इन्कम बढिरहेछ, 0 60 फेरि यो पनि 60ले इन्क्रिज भयो, यो पनि 60ले अनि कन्जम्सन 50ले इन्क्रिज भइरहेछ। 50 अमाउन्ट इन्कम इन्क्रिज बाई 60 एउटा प्याटर्न छ है यसमा। 60 इच एन्ड एभ्री टाइम तपाईँको इन्कमको सम पार्टहरू चाहिँ तपाईँ सेभ गर्दै हुनुहुन्छ अनि सम पार्ट कन्जम्सन हुँदैछ भन्ने बुझ्नु पर्यो है। ओके, यसलाई हामीले ड्र गरे डायग्राममा सो गर्यो भने यस्तो भन्छ डायग्राम। यो सर्ट रन कन्जम्सन फङ्सन, सर्ट रन किन्सले एउटा मात्रै भेरिएबलसित युज भएको हुनाले सर्ट रन भने हामीले यसलाई। अनि किन्सले प्रिस्क्राइब गरेको सर्ट रन, यो क्लासिकल थ्योरीहरू सबै लङ रनमा अल्टिमेटली भइहाल्छ भन्ने थियो होइन। किन्सलाई चाहिँ के लाग्छ भने वी निड सर्ट रन कन्जम्सन, सर्ट रन इन्भेस्टमेन्ट, सर्ट रन भेरिएबल्स अर द सर्ट रन एनालाइसिस अफ एन इकोनोमी। सो इफ यु प्लट दिस इक्वेसन इन अ ग्राफ, यहाँ हामीले ए भनेर माथि स्ट्यान्ड हुन्छ भनेर यहाँ बार राखेको, यु क्यान स्किप दिस, ए मात्रै लेख्न सक्नुहुन्छ, प्लस बी बाई डी। दिस इज डिस्पोजेबल इन्कम, ए इज अटोनोमस। यो बी भनेको चाहिँ बीलाई के भन्ने त भन्दाखेरि यो इन्कमको सर्ट पर्सेन्टेज। फर इक्जाम्पल यहाँ हेर्नु है त, जस्तै म 100 रुपिस कमाइरहेको छु, आउट अफ 100 म 80 कन्जम्सन 20 सेभ गर्छु सपोज। भनेपछि म इन्कमको कति पर्सेन्टेज कन्जम्सन गरिरहेको छु? आई एम कन्ज्युमिङ 80% अफ माई इन्कम। डेसिमलमा यसलाई लेख्दाखेरि 0.8। इफ आई मल्टिप्लाई दिस 0.8 विथ दिस 100 0.8 मेरो कति आउँछ? 80 आउँछ नि त यो त। So this 0.8 and the percentage of consumption over income, which is called B. Like B भन्दैछौँ, यसको टर्म्स के छ भन्दाखेरि मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम। अहिले आउन चाहिँ मार्जिनल भनेपछि डिस्पोजेबलको हामी कति खर्च गरिरहेछौँ त कन्जम्सनमा। एउटा कन्स्ट्यान्ट रेटमा हामी के गरिरहेको हुन्छौँ त एक्सपेन्सेस हुन्छ भन्छ क्या तिनीहरूले। सर्ट रन भएको हुनाले कन्स्ट्यान्ट आयो। सो देयर इज सर्टेन पर्सेन्टेज अफ इन्कम के भइरहेको छ कन्जम्सनमा जान्छ। द्याट पर्सेन्टेज इज कल्ड एमपिसी। एन्ड एकदम पपुलर डिस्क्रिप्सन पनि भ्यालु अफ बी इज दिस भनेर दिएको हुन्छ क्या तपाईँलाई। इफ द भ्यालु अफ बी इज 0.7 अनि अरू क्यालकुलेट गर्यो भने बी वाट इज द मिनिङ अफ बी भनेर केही पनि भनेको छैन। स्मल बी, इफ बी इक्वल्स टु दिस मच। यो बी चाहिँ पपुलर छ एकदम, यो इस्टाब्लिस सिम्बल हो। बी मिन्स एमपिसी, मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम। म्याक्रो इकोनोमिक्समा बी भनेको एमपिसी। क्वेसन पेपरमा सब्जेक्टको नाम पढ्नुहोस्, त्यहाँ म्याक्रो इकोनोमिक्स लेखेको छ र क्वेसन नम्बरिङ गर्दाखेरि एबी भनेको छ भने चाहिँ त्यसलाई होइन नि फेरि। तर क्वेसनभित्र स्मल बी सिम्बल आएको छ भने त्यो फर स्योर हो एमपिसी को कुरा गर्दैछ यसले, मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम। नभए केटाहरूले चाहिँ सर क्वेसन नम्बर 1 मा चाहिँ एउटा ए थियो एउटा बी थियो, यो बी पनि एमपिसी हो भनेर सोध्लान् फेरि। होइन, यो
भित्र क्वेसनमा कन्टेन्टमा चाहिँ देयर इज स्मल बी एन्ड द बी इज कल्ड एमपिसी। त्यहाँ मेन्सन गर्नै पर्दैन समवेयर बी इज एमपिसी भनेर भन्नै पर्दैन, भन्यो भने झन् राम्रो। इफ यु ड्र दिस, यो यसमा के गर्यो हेर्नुहोस् त, एक्स एक्सिसमा हामीले डिस्पोजेबल इन्कम एन्ड वाइ एक्सिसमा कन्जम्सन एक्सपेन्डिचर। देन वाइ र सीको, अनि किन यो ओरिजिनबाट स्टार्ट भएन? बिकज जिरो लेभल अफ इन्कममा के छ, समटाइम क्वेसनमा लेखेको हुन्छ कन्जम्सन कब intersect y-axis y because of this autonomous part of consumption. जिरो लेभल अफ इन्कममा पनि छ नि त कन्जम्सन त। यो जिरो कन्जम्सन चाहिँ जिरो लेभलमा जिरो कन्जम्सन हुन्थ्यो भने यो यहाँबाट सुरु हुन्थ्यो, ओरिजिनबाट है। ओके, अब यसमा यो क्वेसनमा युज भएको दुईवटा टेक्निकल एट्रिब्युट्स तपाईँलाई क्वेसन्समा पनि रेज गर्छ। एउटा मार्जिनल प्रोपेन्सिटी कन्ज्युम, अघि मैले भनिसकेँ, यो भनेको इट इज द पर्सेन्टेज अफ कन्जम्सन ओभर इन्कम। इट इज अल्सो डिफाइन्ड एज द रेसियो अफ चेन्ज इन कन्जम्सन टु द चेन्ज इन इन्कम। यसलाई के भन्न सकिन्छ भने रेसियो अफ चेन्ज इन कन्जम्सन र चेन्ज इन इन्कम, अदरवाइज इट इज द पर्सेन्टेज अफ कन्जम्सन ओभर इन्कम है। सो एमपिसी, marginal propensity to consume, is equal to change in consumption divided by change in income, disposable income. So तपाईँले क्याल्कुलेट कसरी गर्न सक्नुहुँदो त भन्दाखेरि डेल सी बाई डेल वाई। जस्तै हाम्रो अघिको स्केड्युलमा जुन टेबल थियो नि, त्यसमा डेल सी चाहिँ 50 थियो अनि डेल वाई चाहिँ 60, इन्कम चाहिँ 60 ले इन्क्रिज भइरहेको थियो नि त। हामी 50/60 यो 0.83 हुन्छ। हामी यसमा के भन्न सक्छौँ त भन्दाखेरि 83% अफ आवर इन्कम इज कन्ज्युम्ड। इन्कमको 83% चाहिँ कन्जम्सन भइरहेछ भनेर भन्न सक्छौँ, यो 0.83। त्यसले अब त्यति भयो। फेरि तपाईँले यी एउटा सम्झिन सक्नुभयो भने चाहिँ 83% इज कन्ज्युम मिन्स रिमेनिङ 17% चाहिँ के भइरहेछ भन्ने क्वेसन पनि आउँछ। रिमेनिङ 17% इज सेभ इफ 83% इज कन्ज्युम, रिमेनिङ कि कन्जम्सन हुन्छ कि सेभ हुन्छ नि त। So if I am consuming 83% of my income, it means obviously there is 17% income saving myself. Okay. यो चाहिँ MPC, the value of the MPC lies between 0 and 1. यो C होइन, यो B हो। The value of MPC lies between 0 and 1. यो 0 देखि 1 सम्म लाइज गर्छ डेसिमलमा होइन। 1 भनेको 100%, 0 भनेको त 0% भयो। तर बेसिकली के हुन्छ त, when इन्कम इन्क्रिज कन्जम्सन चाहिँ बढ्छ। त्यो अब साइकोलोजिकल ल अफ कन्जम्सनमा पढ्छौँ हामी त्यसलाई। एकीकृत 50,000 रुपियाँ महिना कमाउँदाखेरि 40,000 खर्च गर्थ्यो। 1 लाख रुपियाँ महिना कमायो भने 40,000 कै खर्चमा बस्छ त बस्दैन के। 80,000 नहोला तर 60,000 हुन्छ उसको खर्च, बढाउँछ त्यो बिकज अफ नन सेटाइटी नेचर अफ कन्ज्युमर। अब ऊ ल ठिक छ 10 लाख रुपिस पर मन्थ छ, त्यसमा चाहिँ 5 लाख रुपिस कन्जम्सन गर्थ्यो, ठिक छ 50% कन्जम्सन गर्थ्यो। 5 लाख भनेको त लट अफ मनी भयो नि त, ठिक छ 5 लाख। तर उसले 50 लाख रुपिस अर्न गर्न थाल्यो भने 5 लाख कन्जम्सनै बस्छ त होइन। 5 लाख अलरेडी ठुलो कन्जम्सन थियो, तर पनि उसको कन्जम्सन बढिरहेको हुन्छ। कन्जम्सन खर्च गर्ने ठाउँहरू करोड, तपाईँ अरब कमाउनुहोस् न, त्यही अनुसारको खर्च गर्ने ठाउँ छ क्या। फेरि जति कमाउनुहुन्छ त्यति नै त्यसकै रेसियोमा खर्च गर्न सक्ने इकोनोमीले यति डेभलप गरिसकेको छ आफूलाई। तपाईँ जति कमाउनुहोस्, म मेरो अर्निङ अनुसारको एक्सपेन्डिचर गर्छु भन्नुहोस्, सक्नुहुन्छ। त्यो होइन प्रिभियस लेभलमै बसेर म कमाउनु चाहिँ 50 करोड महिना कमाउँछु,
तर 5 करोड भन्दा बढी खर्च गर्ने ठाउँ नै देखिनँ मैले महिनाको भन्ने पर्दैन। 50 करोड महिना कमाउनुहुन्छ, 50 करोडै खर्च हुने ठाउँ छ। तपाईँ 100 करोड कमाउनुहुन्छ, 100 करोडै खर्च हुने ठाउँ हुन्छ क्या। कति कमाउनुहुन्छ, जति कमाउनुहोस् त्यति नै पैसा खर्च गर्न चाहनुहुन्छ भने गर्नुहुन्न भने इट्स एनदर थिङ। तर साइकोलोजीको ल अफ कन्जम्सनले के भन्छ भने नो, तपाईँ केही न केही कन्जम्सन लेभल वेन युर इन्कम इन्क्रिज युर कन्जम्सन अल्टिमेटली इन्क्रिज। त्यो बढ्छ तपाईँ बढाउने नन सेटाइटी नेचर अफ कन्ज्युमर। तपाईँको सेटिस्फ्याक्सन स्टिल त्यो एचिभ गर्नुपर्ने सेटिस्फ्याक्सन बाँकी नै हुन्छ क्या जहिले पनि। तपाईँलाई चाहिरहेको हुन्छ त्यो मनी कन्सटेन्टले तपाईँ गर्नुभएको हुँदैन। जब तपाईँको मनी इन्कम इन्क्रिज हुन्छ नि अनि त्यो सेटिस्फ्याक्सनलाई तपाईँ फुलफिल गर्नुहुन्छ, त्यतिखेर अर्को सेटिस्फ्याक्सन आइहाल्छ क्या, फेरि अर्को रिक्वायरमेन्ट आइहाल्छ। सो द भ्यालुज अफ दिस एमपिसी लाइज बिट्विन 0 to 1 एउटा कन्सेप्ट छ। तपाईँ अर्को पनि भ्यालु निकाल्न सक्नुहुन्छ त्यहाँ, एभरेज प्रोपेन्सिटी टु कन्ज्युम, एपिसी भन्छ त्यसलाई। हामीले चेन्ज त क्यालकुलेट गऱ्यौँ, जस्ट डिभाइड गरेको भए के हुन्थ्यो। वाट आई मिन टु से, जुन यो टेबल थियो अब स्केड्युल छ, यहाँ हामी के गर्न सक्छौँ त एमपिसी क्यालकुलेट गर्न सक्छौँ। एउटा टेबल थपेँ मैले यहाँनिर, एउटा कोलम थपेँ एमपिसीको। ओके, अनि वी क्यालकुलेट एमपिसी। यस, एमपिसीको भ्यालु के रहेछ त भन्दा चेन्ज इन कन्जम्सन बाई चेन्ज इन इन्कम। अघि नै भनिसकेँ, फर्स्टमा त लेख्नु परेन, यहाँ 50/60 हो इच एन्ड एभ्री टाइम। 50/60 यो भनेको 0.83 होइन, इच एन्ड एभ्री टाइम यो भयो एमपिसी। एन्ड एपिसी क्यालकुलेट गर्न सक्छौँ हामी, सक्छौँ। जस्ट डिभाइड गर्ने सी बाई वाइ, चेन्जलाई होइन, यहाँ फेरि फर्स्टमा परेन। सो अनि 70। अब यसलाई चाहिँ यो दुईवटा टर्म्सलाई भन्छ टेक्निकल एट्रिब्युट्स। टेक्निकल टर्म्सहरू यो कन्जम्सन इक्वेसनमा भएको एमपिसी एन्ड एपिसी। अब वाइ सुड वी कन्सिडर एपिसी एमपिसी, फेरि क्वेसन त त्यही रेज हुन्छ नि। यो क्यालकुलेसनमा यो क्यालकुलेट गरेर फाइन्डिङ्समा पुग्नु छ हामीलाई, त्यसैले डिसिजन मेकिङ गर्नु छ। अब त्यसपछि फेरि हेरौँ एकचोटि, एमपिसी पर्टिकुलरली केही प्रपर्टिज क्यारी गरेको हुन्छ एमपिसीले भन्दा जस्तै हामीले अब्जर्भ गर्यो भने मार्जिनल पर्सेन्टेज अफ कन्जम्सन ओभर इन्कम इकोनोमी सोसाइटीमा हामी के देख्छौँ त भन्दाखेरि हाई इन्कम फ्यामिलीज ह्याभ अ लोवर मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम देख्छौँ क्या। यो भनेको के हो फेरि, किन त भन्दाखेरि अनफिनिस्ड डिजायर्सहरूले गर्दा। जस्तै जस्तै अघि हामीले भन्यो नि, एकीकृतको 50,000 पर मन्थ स्यालेरी छ। अब उसको यो 50,000मा सर्भाइभ गर्नलाई यो प्राइस लेभलमा गाह्रो पर्छ क्या। भनौँ न अराउन्ड उसको 40,000 खर्च हुन्छ एकदम एकदम लो स्ट्याटसमा बस्दाखेरि पनि। ठिक चाहिँ एकदम खर्चलाई एकदम कन्ट्रोल गर्दा पनि 50को 40 भनेको कति हो त भन्दा 80% अफ इन्कम इज कन्ज्युम के, पर्सेन्टेजमा हेर्ने भने त। अब जब उसको 1 लाख रुपियाँ पर इन्कम हुन थाल्छ नि, उसको कन्जम्सन त बढ्छ, 40,000बाट 60,000 हुन्छ। बट दिस 60,000 इज 60% अफ हिज इन्कम के। फेरि भनेपछि त एमपिसी त घट्यो नि। उसले 5 लाख रुपियाँ पर मन्थ जुन दिन कमाउन थाल्छ नि, उसले खर्च गर्छ हाफ भनेको 2,50,000 खर्च गर्छ, ह्युज सम अफ मनी हो। तर इन्कम रिलेसन टु इन्कम चाहिँ 50% मात्रै हो क्या इन्कमको। एमपिसी त घट्यो नि त फेरि। मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम, पर्सेन्टेज अफ कन्जम्सन ओभर इन्कम, 250 लाख ठुलो रकम हो हुन चाहिँ। तर जति धेरै कमाउँदै जान्छ त्यो 90% 80% खर्च गर्छ त भन्दा गर्दैन क्या। तर थोरै इन्कम हुँदा चाहिँ त्यो कम्पल्सरी हुन्छ उसको 90% 80% खर्च, किन सर्भाइभको लागि पनि, बिकज अफ मार्केट प्राइसले उसको सेभिङ्स नै हुँदैन क्या। त्यसैले हामी के भन्छौँ भने हाई इन्कम फ्यामिलीज हेभ अ लोवर मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम, लोवर हुन्छ एमपिसी। जति जति मान्छे धनी हुँदै जान्छ कन्जम्सन चाहिँ बढ्छ, ओके, बट द
पर्सेन्टेज अफ कन्जम्सन ओभर इन्कम चाहिँ घट्दै जान्छ होइन। हाई इन्कम फ्यामिलीज हेभ लोवर एभरेज प्रोपेन्सिटी कन्ज्युम पनि त्यस्तै हुन्छ एपिसी। यो फर्मुला यो सेभिङ्स एनपिएस भनेको मार्जिनल प्रोपेन्सिटी टु सेभ। राइट आफ्टर दिस म सेभिङ्स आएपछि यो इक्वेसन बुझ्नुहुन्छ तपाईँ, यो इक्वेसन त्यसपछि बुझ्नुहुन्छ। तर फेरि उसको बिकज अफ एमपिसी पर्सेन्टेज घट्नु भनेको एपिसी पनि डिक्रिज हुनु हो। एपिसी पनि के हुन्छ त डिक्रिज हुँदै जान्छ। जति जति इन्कम बढ्दै जान्छ एपिसी पनि घट्दै जान्छ। इनफ्याक्ट एपिसी फल्स विथ द लेभल अफ इन्कम। एपिसी चाहिँ लेभल अफ इन्कम तपाईँको लो इन्कम लेभल पिपुलमा पनि एपिसी चाहिँ फल्स हुँदै, तपाईँ इन्कम बढ्दै जान्छ एपिसी फल्स हुँदै जान्छ। एमपिसीको नेचर चाहिँ के हुन्छ भने एउटा सर्टेन इन्कमसँग यो एमपिसी कन्स्टेन्ट हुन्छ, कन्स्टेन्ट। एमपिसी इच एन्ड एभ्री लेभल अफ इन्कममा एमपिसी चेन्ज हुँदैन कि कन्स्टेन्ट हुन्छ। उसको जस्तै एकीकृतको 50,000 पर मन्थ स्यालेरी थियो, अब बढेर 55 भयो। यो 55मा उसको एमपिसी पर्सेन्टेज अफ कन्जम्सन ओभर इन्कम त्यति चेन्ज हुँदैन क्या, त्यही मेन्टेन गर्छ उसले। फेरि अर्को 6 महिनापछि उसको 56,000 भयो, 1,000 इन्कम बढ्यो। यसले कन्जम्सन लेभललाई चेन्ज गर्छ त? अन्त गर्दैन। उसले त्यसलाई सेभ गर्छ, उसको थोरै थोरै इन्क्रिमेन्ट हो यो। त्यो एउटा सर्टेन लेभलसम्म उसले एमपिसी कन्सटेन्ट नै राख्छ। एमपिसी कन्सटेन्ट नै हुन्छ सर्टेन लेभल अफ इन्कमसम्म। कन्जम्सन लेभल त्यही कन्जम्सनमा लेभलमा बस्छ क्या। जस्तै उसले त्यही खानेकुरा खान्छ, त्यही कमोडिटीहरू पर्चेस गर्छ जुन 50,000मा 50,000 इन्कम हुँदा जे पर्चेस गर्दै थियो त्यही पर्चेस गर्छ। 55 त भएको छ, जस्ट 5,000 त बढेको छ नि, धेरै त होइन नि त। त्यसैले उसले के हुन्छ त त्यो एमपिसी कन्सटेन्ट पाउँछ उसले सर्टेन लेभल अफ इन्कमसँग। तर एपिसीको केस त्यस्तो हुँदैन। एपिसी चाहिँ राइट आफ्टर वेन इन्कम इन्क्रिज एपिसी डिक्रिज भइहाल्छ। रेसियो एपिसी रेसियो सी बाई वाई हो, त्यो सी बाई वाई चेन्ज भइहाल्छ होइन। र एपिसी फल्स विथ द लेभल अफ इन्कम। अनि एमपिसी के हुन्छ इन लङ रन अटोनोमस कन्जम्सन फल्स टु 0 एउटा कन्सेप्ट छ, किन्सले नै आर्ग्युमेन्ट गरेको हुन्छ अरे के भन्दाखेरि तपाईँ जस्तै तपाईँको लाइफ पिरियडमा चाहिँ एउटा जेनरल हाउस होल्डको कुरा गर्दैछ किन्सले। तपाईँ सुरुमा अटोनोमस कन्जम्सन गर्नुहुन्छ, अटोनोमस कन्जम्सन केटाकेटी हो नि त। त्यो अटोनोमस कन्जम्सन कहाँबाट फाइनेन्स भइरहेको छ? प्यारेन्ट्सबाट फाइनेन्स भइरहेछ तपाईँको अहिले अटोनोमस कन्जम्सन। इन्कम छैन तर कन्ज्युम गर्दै हुनुहुन्छ। एउटा सर्टेन एजमा आइसकेपछि अब तपाईँ इन्कम गर्नुहुन्छ। अब यो इन्कम गर्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ थाहा छ? तपाईँले जुन अटोनोमस कन्जम्सन गर्नुभएको थियो नि, यसलाई पेमेन्ट गर्दै हुनुहुन्छ क्या तपाईँले प्रिभियसली गरेको अटोनोमस कन्जम्सनलाई। तपाईँको सुरुको अटोनोमस कन्जम्सन हुन्छ नि, त्यसलाई चाहिँ यो अब तपाईँको प्यारेन्ट्सले स्पोन्सर गर्दै हुनुहुन्छ या गभर्मेन्टले तपाईँलाई हेर्दैछ या तपाईँको वेल्थ थियो पहिले अनि त्यसले तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ। यो इन्कम ड्युरेसनमा तपाईँ यो सबै यो अटोनोमस कन्जम्सन अनि तपाईँ सेभिङ्स पनि गरेर यहाँ गभर्मेन्टलाई ट्याक्सहरू पनि पे गर्नुहुन्छ र आफ्नो ओल्ड एजमा गर्ने अटोनोमस कन्जम्सनलाई पनि तपाईँ के गर्नुहुन्छ त एड्रेस गर्नुहुन्छ। अल्टिमेटली तपाईँको होल लाइफ टाइम स्प्यानमा हेर्ने हो भने तपाईँले गरेको अटोनोमस कन्जम्सनलाई बेसिकली एउटा हाउस होल्डले एउटा रेगुलर मान्छेले गर्ने कामै फेरि उसले अलिकति सर्टेन एज पछि उसले पढ्छ, काम गर्छ, बिजनेस गर्छ, इन्कम जेनेरेट गर्छ, गभर्मेन्टलाई ट्याक्स तिर्छ, सोसियल सेक्युरिटीमा पैसा तिर्छ होइन। ओल्ड एज सोसियल सेक्युरिटीले ओल्ड एजलाई उसलाई एड्रेस गरिरहेको हुन्छ। उसले आफ्नो प्यारेन्ट्सहरूको टेक केयर गर्छ। त्यो के भयो त तपाईँको रिकभर अटोनोमस कन्जम्सनलाई तपाईँले रिपेमेन्ट गर्नुभयो।
अनि त्यो अल्टिमेटली तपाईँको होल लाइफमा हेर्ने हो भने चाहिँ अटोनोमस कन्जम्सनलाई क्लियर गरेको हुन्छ क्या मान्छेले, एउटा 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 इकोनोमिक पिपलले चाहिँ, अनि रेस्पोन्सिबल पिपलले चाहिँ के गरेको हुन्छ त, अटोनोमसलाई चाहिँ उसले ब्यालेन्स गरेर जिरो गरिदिन्छ। त्यो लङ रनमा अटोनोमस कन्जम्सन फर्स्ट टु जिरो भनिन्छ। त्यही भएर सो त्यसमा लङ रनको कन्जम्सन कर्भ 0 देखि स्टार्ट हुन्छ हो? ल फरसाइटेड छ यार, प्रेडिक्ट गर्न जान्दछ कि त, यही हुन्छ, यो 0 देखि स्टार्ट हुन्छ। लङ रन ओभर द लाइफ स्पान हेर्ने हो भने चाहिँ हामी एज अ हाउसहोल्ड हामीले हाम्रो लङ रनलाई, हाम्रो अटोनोमसलाई चाहिँ 0मा ल्याइदिएको हुन्छौँ अरे क्या। अहिले अटोनोमस गर्दैछौँ, ठिक छ, अहिले इन्कम छैन, अटोनोमस हामी कन्जम्सन गर्दैछौँ। अब यसको सोर्स अफ यो अटोनोमस जे पनि हुनसक्छ। अहिले प्यारेन्ट्सले हेर्दै हुनुभएको या गभर्मेन्टले सपोर्ट गरेको, युरोपतिर युएसतिर गभर्मेन्टले पनि हेरिदिइरहेको हुन्छ कतिलाई होइन, नेपालमा पनि छ कति ठाउँमा। अनि तर एउटा बेसिक इकोनोमिक पिपलले चाहिँ त्यो अटोनोमसलाई चाहिँ रिकभर गर्छ भन्ने लजिक हो क्या। गर्छ, उसले इन्कम जेनेरेट, ट्याक्स तिर्छ, रेस्पोन्सिबिलिटीहरू क्लियर गर्छ र आफ्नो त्यसैले इकोनोमीमा रन भइरहेको हुन्छ। जस्तै अहिले के हुन्छ त, जस्तै म काम गरिरहेको छु होइन, अनि धेरै ठाउँमा काम गरिरहेको छु, म सोसल सेक्युरिटी पे गरिरहेको छु, अनि गभर्मेन्टलाई इन्कम ट्याक्सहरू पनि दिइरहेको छु होइन, अनि अब आफ्नो रेस्पोन्सिबिलिटीहरू पनि गरिरहेको छु, प्यारेन्ट्सहरूलाई टेक केयर पनि गरिरहेको छु। यसले रन नै यसरी हुन्छ भन्छ क्या उसले। जस्तै यो टाइम पिरियडमा म अर्न गरिरहेको छु, मैले के गरेँ भने सोसल सेक्युरिटी कन्ट्रिब्युसन गरेँ, मेरो पैसाले ओल्ड एजहरूलाई पेमेन्ट भइरहेछ, या मेरो गभर्मेन्ट ट्याक्सहरू पे गरिरहेको छु, त्यही पैसाले यो चाइल्डहरूलाई चाहिँ टेक केयर भइरहेको होला होइन। तर म म त्यतिखेर हुँदा, म जब केटाकेटी थिएँ, कसैको स्पोन्सर, कसैको मनीबाट मलाई टेक केयर भइरहेको थियो। अब मेरो पालो आयो, मैले अर्न गरेँ, अनि फेरि म ओल्ड एजमा जान्छु, अनि त्यो चाइल्ड एजमा भएको मान्छे आइपुग्छ यहाँ फेरि केमा चाहिँ इन्कम जेनेरेटिङ एजमा आइपुग्छ, अनि उसले मलाई स्पोन्सर गर्छ होइन, मैले पनि गरे हुन्छ नि त। अनि यो क्यालकुलेसनमा होल एउटा मान्छेको स्प्यान हेर्ने हो भने चाहिँ के देखिन्छ त, 0 देखिन्छ अटोनोमस कन्जम्सन। अनि द्याट्स वाइ लङ रन कन्जम्सन इक्वेसनलाई तपाईँ चाहिँ सी प्लस बिवाई लेख्न सक्नुहुन्छ। देयर इज नो अटोनोमस पार्ट। इक्वेसनलाई पनि इम्प्रोभाइजेसन के गर्न सकिन्छ भने सी इक्वल टु बिवाई बाई डिस्पोजेबल पनि राखेर बिवाइडी। त्यो के भयो त, लङ रन कन्जम्सन इक्वेसन। यहाँ के मिसिङ छ त भन्दा ए भन्ने पार्ट मिसिङ छ। किन मिसिङ छ? बिकज लङ रनमा यो ए 0 भयो भनेर लजिक हो। अल्टिमेटली हुन्छ त्यो एउटा अर्डरमा जाने इकोनोमी चाहिँ त्यस्तो हुन्छ भन्नु खोजेको। अनि थोरै अब यो कन्जम्सन बुझिसकेपछि सेभिङ बुझ्न सजिलो हुन्छ। म थोरै टाइम लिन्छु तपाईँको। सेभिङ इज अनस्पेन्ट पोर्सन अफ द कन्ज्युमर्स इन्कम, बाँकी रहेको अमाउन्ट है। बिकज इकोनोमीमा हामीले सरप्लस फ्लोतिर पनि पढाएको थियौँ, इन्कम इज डिभाइडेड इन्टु कन्जम्सन एन्ड सेभिङ। अब कन्जम्सन भएर बाँकी रहेको अमाउन्ट सेभिङ हो। तो सेभिङ भनेको इन्कम माइनस कन्जम्सन एक्सपेन्डिचर, वाइडी माइनस सी, वाइडीबाट सी डिक्रिज गर्नुभयो, त्यो सेभिङ्स भयो। सेभिङ्सलाई त झन् सजिलो भयो तपाईँलाई एडजस्ट गर्नु। अब सर्ट रन कन्जम्सन र सेभिङ, जस्तै कन्जम्सन फङ्सन हामीले इक्वेसन बनाएको थियौँ यो होइन, त्यो भनेको सी भनेको कन्जम्सन, ए मिन्स अटोनोमस कन्जम्सन, द एमपिसी, बी इज एमपिसी इन्टु वाइडी भनेको डिस्पोजेबल इन्कम। अब हामीलाई के थाहा छ, वाइ इज इक्वल टु सी प्लस एस। एस इक्वल्स टु के हुने भयो त, वाइ माइनस सी, वाइडी माइनस सी, डिस्पोजेबल राखौँ न। सो एस इक्वल्स टु वाइडी माइनस ए माइनस बिवाइडी लेख्न सक्छौँ नि हामी। यो ए प्यारेन्थेसिसमा लाग्ने ए प्लस बिवाइडी इन्स्टिट्युट अफ सी हामीले के गऱ्यौँ त, यो इक्वेसन लेख्यौँ। एस इक्वल्स टु वाइडी माइनस ए माइनस बिवाइडी। अब अलि रिएरेन्ज गऱ्यौँ यसलाई, माइनस ए प्लस
वाइडी वाइडी एक ठाउँमा राखौँ माइनस बिवाइडी अनि बिवाइडी कमन लिउँ के अरे वाइडी कमन लिउँ एस इक्वल्स टु माइनस ए प्लस 1 माइनस बी वाइडी यही इक्वेसन लिएको हामीले एस इक्वल्स टु माइनस ए अब यो त मैले डेरिभेसन देखाएँ डेरिभेसन सोध्दैन तपाईँलाई तपाईँ स्ट्रेट फरवर्डली यो कन्जम्सन इक्वेसन यु हेभ दिस कन्जम्सन इक्वेसन वाट विल इट यो सेभिङ इक्वेसन भन्यो भने सिधै सिधै यो ए भन्ने पार्टलाई माइनस गरिदिने अब बी भनेको त हाम्रो के हो त भन्दा पर्सेन्टेज अफ कन्जम्सन ओभर इन्कम अनि रिमेनिङ कति छ त भन्दाखेरि 1 माइनस बी मिन्स वाट म 83% कन्जम्सन गर्छु भने 17% सेभिङ गर्दैछु अब 100 माइनस 83 100 माइनस 83 भनेको 17 अब डेसिमलमा डेसिमलमा एक्सप्रेस गर्दाखेरि त 100 इज कल्ड 1 83 0.83 कुनै इक्वेसन्सहरू हामीलाई भनौँ न यो पर्टिकुलर इक्वेसन दियो C इक्वल्स टु 500 प्लस 0.75 वाइडी वाट विल बी योर कन्जम्सन इक्वेसन भनेर सोधेछ सपोज सरी सेभिङ इक्वेसन एस इक्वल्स टु सिधै गरिदिनुहोस् 500लाई माइनस 500 नेगेटिभ अटोनोमस कन्जम्सन भन्छ प्लस अब 1 माइनस 0.75 भनेको 0.25 वाइडी वाट डज इट मिन यो 75 0.75 ले के इन्डिकेट गरिरहेछ भने 75% अफ इन्कम इज कन्ज्युम्ड ओके माई इन्कम 100% हो मेरो इन्कम त्यसमा 75% के भयो त कन्जम्सन भयो बाँकी के भयो 25% इज सेभ अब यो 25 कहाँबाट आयो के गरेको थियौँ त भन्दाखेरि हामीले 1 माइनस 75 0.75% गरेका थियौँ होइन 1 माइनस 0.75 सी त 1 माइनस बी अहिले सिम्बोलिकली त 1 माइनस बी लेख्न सक्छौँ हामी त्यसले हामीले सेभिङ इक्वेसन हामीले ड्र गर्यो सेभिङ लाइन ड्र गर्यो भने चाहिँ यो नेगेटिभ पार्टबाट यो कन्जम्सन पोजिटिभ पार्टबाट सुरु भएको थियो होइन यहाँबाट सेभिङ चाहिँ नेगेटिभ पार्टबाट सुरु हुने भयो किनभने माइनस छ नि त पहिले त यसलाई ब्यालेन्समा आउने टाइम लाग्यो अनि त्यसपछि सेभिङ सुरु भयो बुझ्नुभयो होला डिड यु गेट दिस तपाईँले बुझ्नुभयो लास्टको ग्राफ ओके ग्राफ यस्तो हो यो हेरौँ एकचोटि ब्याक टु द टेबलमा जाउँ अब यहाँ कन्जम्सन छ म सेभिङ भनेर एसबिआइएनजी सेभिङ ल के एउटा कोलम ड्र गरौँ जिरो इन्कममा कन्जम्सन 20 भनेपछि सेभिङ त माइनस 20 भयो तपाईँ त अहिले नेगेटिभ अटोनोमस छ तपाईँलाई कसैले रहेछ भने तपाईँ कसै लायबिलिटिज लिँदै हुनुहुन्छ भोलि रिपेमेन्ट गर्नुहुन्छ यसको फेरि 60मा 70 भने माइनस 10 यहाँ 0 त्यसपछि 10 अनि त्यसपछि 20 यो वाइ माइनस दिस गरेको भनेपछि सेभिङ्स अब इन्कम र सेभिङको ग्राफ ड्र गर्नु पर्यो भने त तपाईँ के गर्नुहुन्छ यहाँ इन्कम छ एक्स एक्सिसमा वाइ एक्सिसमा सेभिङ्स छ अब माइनस 20 त कहाँ छ त अब यसको त यसलाई अलिकति एक्सिसलाई तल लानु पर्यो वाइमा 0 गर्नलाई त यो माइनस 20 माइनस 10 अनि 0 अनि प्लस 10 प्लस 20 हो नि त अनि तपाईँको स्टार्ट यहाँबाट नेगेटिभबाट हुने भयो बिकज अफ दिस नेगेटिभ अटोनोमस कन्जम्सन हेर्नुहोस् त माइनस बी अनि त्यसपछि फेरि अब तपाईँको इन्कम बढ्यो माइनस 10 त्यसपछि 0 त्यसपछि प्लस 10 प्लस 20 त्यसरी जाने भयो नेगेटिभ पार्टबाट डिड यु गेट दिस बुझ्नुभयो अहिले ओके अलराइट ओके ठिक छ ल
आजलाई यति गरौँ। थ्याङ्क यू फर यर पार्टिसिपेसन। केही क्वेसन छ भने रेज गर्नु। तपाईँको 9:30 छैन क्लास अब? अलिकति 45 मिनट जति ब्रेक हुन्छ। राइट, आज ऱ्यापअप गरौँ त यसलाई। यसो युटी कहिले हो रे? युटी भनिहाल्छु म। युटी सरप्राइज छ क्या हाम्रो। आदि सर त्यसो नगरौँ होला। म भोलि तपाईँलाई एउटा क्वेसन, मेरो युटी चाहिँ म यस्तो क्लास टाइममा नलिएर एउटा क्वेसन सेन्ड गरेर तपाईँलाई मलाई ड्यु टाइम राखेर क्या इभिनिङ 12 o'clock सेन्ड गरिदिनु होला भन्न सक्छु। भन्छु त्यसरी नै भन्छु, सक्छु होइन त्यसै गर्छु। सर एउटा क्वेसन, एउटा दुईटा क्वेसन के छ रे क्वेसन? एक्जामको त तिमी टेन्सन नल्याउ न। तिमी ओसन हौ, एक्जाम भनेको रिभर हो। सर कति मार्क्सको? 20 मार्क्सको। सर 10 मार्क्सको घट्दैछ न। हुन्छ त्यो त्यही 20 मार्क्सको क्वेसनको वेटेज घटाइदिनु 10 मा गइहाल्यो नि यार। समस्या भएन। क्वेसन चाहिँ 20 मार्क्सको, तर त्यसलाई बाबु तिमीले अघि 5 मा लेखेको कुरालाई 2.5 मा है भन्यो भने डु नट प्यानिक। प्यानिक नट, क्वेसन केही छैन त। एक्जामलाई त तनावै नल्याऊ, एकदम स्ट्रेट त्यो त्यो भनिन अघि अन्सुलाई भने त तिमी ओसन हौ, एक्जाम इज रिभर। एकदम त्यो कुन रिभर कतिखेर मिसियो ओसनलाई के तनाव छ यार? ओसनलाई, समुद्रलाई कुन रिभर कहाँ कतिखेर आज मिसियो मिसिएन, आज के तनाव लिन्छ? त्यसले लिन्छ कि त्यस्तै हो। ब्रोड इन्फर्मेसन छ, त्यसको लागि एक दुईवटा इन्फर्मेसन दिजिन्छ। त्यो प्यानिक नगर। त्यो चाहिँ वाट इज म्याक्रो इकोनोमिक्स, अर्थात् त्यो स्ट्रेट फरवर्ड क्वेसन हुँदैन हुन चाहिँ। वाट इज द युज अफ सर्कुलर फ्लो अफ इन्कम एक्सपेन्डिचर इन आवर बिजनेस डिसिजन मेकिङ भनेर क्वेसन सोध्यो भने तपाईँ त्यसै भन्यो हुन्छ नि, आई गट टु नो द functioning of the economy so that I can make efficient business decisions. Can identify the consumption and the expenditure level of an economy so that I can make rational business decisions. Obviously, so ultimately तपाईँले तँलाई के बेनिफिट छ, किन हामीले गरिरहेछौँ भन्यो भने अल्टिमेटली बिजनेस डिसिजन मेकिङमा ल्याएर एन्सरलाई सक्दिनुहोस्। सजिलो छ म्याक्रो इकोनोमिक्समा त। तपाईँलाई रेकमेन्डेसन्स भन्दैछ, के फाइदा छ यसले, अब हामीले किन गरिरहेछौँ, यसको मोटिभ के हो, यसको अब्जेक्टिभ के हो, आखिर हामीलाई किन यो पढाइरहेछ होइन, इम्पोर्टेन्स के हो, इच एन्ड एभ्रिथिङ क्वेसन्सलाई तपाईँ एकदम लिमिटेड एन्सरमा एउटा कन्भर्ट गरिदिन सक्नुहुन्छ क्या। अल्टिमेटली वी हेभ टु मेक बिजनेस पोलिसी, वी हेभ टु मेक इकोनोमिक पोलिसी in order to formulate a successful business plan, in order to get benefited from an economy. We need to consider macroeconomic variables. Economically त्यसको आखिर पढेकै के हो त किन के को लागि त भन्दा डिसिजन मेकिङको लागि। Are you getting me? Okay. त्यसले डु नट प्यानिक, एकदम रिल्याक्स मोडमा पढ्ने हो यो म्याक्रो। तपाईँ आफ्नो आर्गुमेन्ट्स हुन्छ क्या। तपाईँ बरु न्युज पेपरहरू हेर्नुहोस्, एक्टिभिटिजहरू हेर्नुहोस्, त्यसले धेरै हेल्प गर्छ तपाईँलाई म्याक्रो इकोनोमिक्समा। न्युज पेपरको पनि त्यो इकोनोमिक पार्ट क्या, जस्तै एक्सपोर्ट के भयो, इम्पोर्ट के भयो हुन्छ नि, एनालाइसिस गरे हुन्छ नि। नेपालमा यति आयो, बजेटहरूले गभर्मेन्ट लियो, पोलिसी लियो, इकोनोमिक पोलिसीहरू लियो, त्यो एक्टिभिटिजहरूले गभर्मेन्टले यसो गर्नु, इन्फ्लेसनलाई कन्ट्रोल गर्नलाई चाहिँ यस्तो लियो पोलिसिजहरू, अनि त्यो आर्टिकल्सहरू डिस्कसन्सले अझै बेनिफिट हुन्छ। हामी हेर्छौँ, पछि पढ्छौँ, म पठाउँछु पनि तपाईँलाई, यसपालि बजेटको एनालाइसिस गरेको आर्टिकल्सहरू पनि पठाउँछु। तर पहिले पढ्नु, पहिले कन्टेन्ट बुझिसक्नु, अनि त्यसपछि आर्टिकल बुझिन्छ फेरि। अलराइट, थ्याङ्क यू।